स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। अस्ति मैले क्लास 10 को च्याप्टर नम्बर 1 फोर्स को भिडियो नम्बर 1 मैले अपलोड गराएको थिए। तपाईहरुले हेरिसक्नु भयो होला। आज चाहिँ त्यही भिडियोको कन्टिन्युटी पार्ट म भिडियो नम्बर 2 लिएर आएको छु। फोर्स भन्ने च्याप्टर भिडियो नम्बर 2। अस्तिको भिडियो यदि तपाईहरुले हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो हेर्नु होला, किनकि त्यसमा मैले बेसिक्स टर्म्सहरु, बेसिक्स कुराहरु, ग्रेभिटेसन फोर्स भनेको के हो, ग्रेभिटी र ग्रेभिटेसनमा के फरक छ, न्युटन्स ल अफ ग्रेभिटेशन्स, क्यापिटल जी युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट, किन त्यसलाई युनिभर्सल भनेको छ, त्यसको भ्यालु कति हुन्छ, त्यसको युनिटका कुराहरु सबै मैले त्यो फर्स्ट भिडियोमा गरिसके हो। आज चाहिँ म यसको कन्टिन्युटी भिडियो लिएर आएको छु। यसमा चाहिँ आज हामी सुरुमा केही न्युमेरिकलहरु हेर्छौं, त्यसपछि चाहिँ हामी अझै यसका थ्योरेटिकल कुराहरु पढ्ने छौं। सो पहिला न्युमेरिकल लेख्नु होला। म नि यहाँ बोर्डमा लेख्छु, र लेख्नु भन्दा अगाडि पहिला म एकचोटी न्युमेरिकल पढ्छु। तपाईहरु त्यो न्युमेरिकल कपीमा सार्नु होला है। न्युमेरिकल नम्बर 1, एक्जाम्पल नम्बर 1। एक्जाम्पल नम्बर 1 मा के भनेको छ भने टु बॉडीज विथ द masses of 200 kg each are kept 2 meters apart from their center on the surface of the earth. Calculate the force of attraction produced between them. A question लेख्छु। Two bodies with mass 200 kg each are kept 2 meters apart from their center on the surface of the earth. Calculate the force of attraction produced between them. Solution. एकदमै सजिलो क्वेशन। फर्स्ट भिडियो यदि हेर्नु भएको छ भने एकदमै सजिलो क्वेशन छ यो। क्वेशनले के भनेको छ भने टु बॉडीज विथ मास 200 kg इच। दुईटा बॉडी छ, यसको नि मास कति रे 200 kg, यसको नि मास कति रे 200 kg, आर केप्ट 2 मिटर अपार्ट फ्रम देयर सेन्टर्स। यो दुईटैको सेन्टरबाट कति पर राखेको छ त 2 मिटर अपार्ट राखेको छ। क्याल्कुलेट द फोर्स अफ एट्र्याक्सन प्रोड्युस्ड बिट्विन देम। धेरै सिम्पल। एउटा बडीको मास m1 मैले कति माने 200 kg, अर्को बडीको मास m2 मैले कति माने 200 kg। डिस्टेन्स d कति दिएको छ 2 मिटर। फोर्स अफ एट्र्याक्सन सोध्दै छ। फर्मुला हामीसँग के छ, फोर्स इज इक्वल टु क्यापिटल G m1 m2 बाइ d स्क्वायर। क्यापिटल G को मान अथवा भ्यालु याद गर्न मैले भनेको थिएँ। सो यसको भ्यालु याद गर्नु पर्यो। यसको भ्यालु कति हुन्छ 6.67 इन्टु 10 टु द पावर -11। युनिट के हो न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यी सबै कुराहरु मैले भिडियो नम्बर 1 मा भनिसके हो। सो प्लिज भिडियो नम्बर 1 यदि हेर्नु भएको छैन भने भिडियो नम्बर 2 मा चाहिँ गाह्रो हुन्छ तपाईहरुलाई। पहिला भिडियो नम्बर 1 हेरेर आउनु, अनि 2 मजाले बुझिन्छ। क्यापिटल जी को मान यति हुन्छ 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। मास कति भनेको छ 200 m1, m2 कति छ 200। डिस्टेन्स कति भनेको छ 2 मिटर, डिस्टेन्स को स्क्वायर। यो सबै भ्यालुहरु क्याल्कुलेटरमा राखेर सल्भ गर्न आउँछन् तपाईहरुलाई। यो सबै न्युमेरिकल भ्यालुहरुलाई सल्भ गर्दाखेरि आन्सर कति आउनु पर्यो त, यसको आन्सर आउँछ 6.67 इन्टु 10 टु द पावर -7 न्यूटन। न्यूटन मैले किन लेखे, किनकि फोर्स को युनिट के हो त न्यूटन, फोर्स को सीजीएस युनिट के हो डाइन। त्यो सबै कुराहरु मैले फर्स्ट भिडियोमा गरिसके हो। एकदमै सिम्पल क्वेशन, तर एसएलसी मा एसई मा सोध्न सक्छ है। यसमा यो क्वेशन्समा याद गर्नुपर्ने कुरा के थियो, यो फर्मुला। यो फर्मुला यदि याद छ भने यो भ्यालुहरु क्वेशन्स पढेर तपाई मजाले बुझ्न सक्नुहुन्छ। यो भ्यालुहरु यो फर्मुलामा राख्नुहोस्, क्याल्कुलेटरमा यसो सल्भ गर्नुहोस्, भ्यालु निकाल्नुहोस्, जति भ्यालु आउँछ त्यही नै के हो त यो फोर्स, यो क्वेशन्सको आन्सर। एकदमै सजिलो क्वेशन्स। यो क्वेशन नम्बर 1 भयो।
स्क्रिनशट लिनु, स्क्रिन पाउज गरेर क्वेशन्स लेख्न सक्नुहुन्छ अनि बुझ्नु भयो होला है। मास अफ फर्स्ट बडी M1 200 kg, मास अफ सेकेन्ड बडी M2 200 kg, डिस्टेन्स बिट्विन देयर सेन्टर्स सानो d भनेको 2 मिटर अनि क्याल्कुलेट द फोर्स अफ एट्र्याक्सन भनेको छ। फोर्स अफ एट्र्याक्सनको फर्मुला यो फोर्स इक्वल टु क्यापिटल G M1 M2 by d स्क्वायर। सबै फर्मुला राखेर जति आन्सर आउँछ त्यही नै हाम्रो के हो त फोर्स अफ एट्र्याक्सन बिट्विन दिस टु बडी। अब हामी क्वेसन नम्बर 2 लिन्छौँ। एकदमै सजिलो क्वेसन थियो यो। अर्को क्वेसन यस्तै सजिलो छ। यो क्वेशन्स कपीमा लेख्नु है। अब सेकेन्ड क्वेसन फेरि म पढ्छु। व्हाट विल बी द फोर्स अफ एट्र्याक्सन इफ द डिस्टेन्स बिट्विन दिज बडिज इज हाफ्ड इन एक्जाम्पल नम्बर 1। मैले जुन एक्जाम्पल नम्बर 1 ल्याएको थिएँ त्यो एक्जाम्पल नम्बर 1 मा मैले के गरेँ, बडीको मास चाहिँ कन्स्ट्यान्ट राखेँ, मासलाई मैले चलाइनँ तर डिस्टेन्सलाई के गरेँ त हाफ गरेँ। क्वेशन्स नम्बर 2 मा म क्वेशन्स लेख्दिनँ, क्वेशन्स पढ्छु। क्वेसन नम्बर 2 मा के भनेको छ, व्हाट विल बी द फोर्स अफ एट्र्याक्सन इफ द डिस्टेन्स बिट्विन दिज बडिज इज हाफ्ड इन एक्जाम्पल 1 एभव। भर्खरै गरेको एक्जाम्पलमा जुन मास मैले 200 kg ल्याएको थिएँ, जुन डिस्टेन्स मैले 2 मिटर ल्याएको थिएँ, त्यो डिस्टेन्स 2 मिटरलाई मैले हाफ यदि गरिदिएँ भने फोर्स अफ एट्र्याक्सन कति हुन्छ निकाल भनेर क्वेसनले सोधेको छ। मास के हो 200 kg, M1 200 kg, M2 के छ 200 kg र यो क्वेसनमा के भनेको छ, डिस्टेन्स इज हाफ्ड, डिस्टेन्स हाफ गरेको छ। पहिला कति थियो 2 मिटर, 2 मिटरको हाफ गर्दा कति भयो 1 मिटर। अब यो राखेर फोर्स झिक, फोर्सको फर्मुला के क्यापिटल G M1 M2 by d स्क्वायर। क्यापिटल G को भ्यालु कति 6.67 into 10 to the power -11। M1 M2 कति 200 into 200। अब डिस्टेन्स कति 2 मिटर होइन, 2 मिटरको हाफ बनाएको छ मतलब 1 मिटरको स्क्वायर। डिस्टेन्स कति भयो त 1 मिटरको। अब यो सबै भ्यालुहरूलाई क्याल्कुलेटरमा राख्नु, साइन्टिफिक क्याल्कुलेटर त चलाउन आउँछ नि तपाईहरुलाई हो। यो क्याल्कुलेटरमा राख्नु, यो सबै भ्यालु झिक्नु अनि भ्यालु झिक्दाखेरि भ्यालु कति आउँछ त 2.67 into 10 to the power -6 न्युटन। यसको मतलब अघिको फोर्स भन्दा यो कम छ कि बढी छ, अघिको फोर्स भन्दा यो हाम्रो रिलेशन्स के हो यहाँ हेर्नु त, फोर्स इक्वल टु क्यापिटल G M1 M2 by d स्क्वायर। यसको मतलब डिस्टेन्स यदि घट्छ भने फोर्स के हुन्छ बढ्छ, किनकि इन्भर्सली प्रोपोर्सनल हो। डिस्टेन्स यदि घट्छ भने फोर्स के हुन्छ बढ्छ। पहिला डिस्टेन्स थियो 2 मिटर, अहिले डिस्टेन्स छ 1 मिटर। डिस्टेन्स घट्यो कि घटेन, घट्यो, सो यो फोर्स के भयो त बढ्यो। अघिको क्वेशन्समा तपाईहरुले हेर्नु यहाँ कति थियो 10 को पावर -7 थियो, अहिले कहाँ छ 10 को पावर -6 छ। यसको मतलब फोर्स के भएको छ त बढ्या छ। एकदमै सिम्पल क्वेशन थियो है। यो क्वेशन्स नम्बर 2 थियो। अब सार्नु भयो क्वेशन्स, क्वेशन्समा केही छैन, क्वेशन्स नम्बर 1 जस्तै छ तर यसमा चाहिँ के भनेको छ, क्वेशन्स नम्बर 1 मा जुन मैले डिस्टेन्स ल्याएको थिएँ 2 मिटर, यो पाली चाहिँ डिस्टेन्स मैले हाफ गरिदिएँ, यसको मतलब 1 मिटर भयो। मासेसलाई मैले चलाइनँ, मासेस कन्स्ट्यान्ट छ, द्याट इज 200 kg। यो क्वेशन सार्नु भयो, स्क्रिनशट लिनु पज गरेर। हस्, अब म क्वेशन्स नम्बर 3 गर्छु। मेरो यहाँ उद्देश्य के छ, म सबै कुरो लेख्दिनँ किनकि सबै कुरो लेख्यो भने अब यहाँ म क्याल्कुलेटर थिचेर चट्ट यो कति हुन्छ, यहाँ 2टा 0 यहाँ 2टा 0 -11 बाट घटाउँदा चट्ट त्यो टाइम वेस्ट हो कि, टोटली टाइम वेस्ट हो। त्यति काम तपाईँ 10 क्लासमा यदि हुनुहुन्छ भने त्यति काम तपाईलाई आउनै पर्छ। यदि क्याल्कुलेटर नै चलाउन आउँदैन भने प्लिज 8 क्लासदेखि पढ्न स्टार्ट गर्नु। 10 क्लासमा आइसकेपछि म यो मानेर चल्छु, म यो एज्युम गरेर चल्छु कि तपाईहरुलाई क्याल्कुलेटर चलाउन आउँछ, तपाईहरुलाई न्युमेरिकल भ्यालु क्याल्कुलेट गर्न आउँछ, तपाईहरुलाई के मात्रै आउँदैन त फर्मुला कसरी एप्लाई गर्ने आउँदैन त्यो म सिकाउँछु। टिचरको काम त्यो हो वास्तवमा कि फिजिक्सका फर्मुलाहरू, साइन्सका फर्मुलाहरू कसरी डिफ्रेन्ट केसेसहरुमा एप्लाई गर्न सकिन्छ त्यो सिकाउने काम हाम्रो। अब यो क्याल्कुलेसन्स यहाँ बोर्डमा सिकाएर हुँदैन, यो क्याल्कुलेसन्स कसरी गर्ने, यो क्याल्कुलेसन्सबाट यो आन्सर कसरी झिक्ने यो आउँदैन भने तपाईहरुलाई सानै क्लासदेखि स्टार्ट गर्नुपर्ने हुन्छ है। अब म नेक्स्ट एक्जाम्पल लिए, एक्जाम्पल नम्बर 3। यो एक्जाम्पल नि
प्रिभियस दुईटा क्वेशनसँग कनेक्टेड छ। यो इक्जाम्पलले के भनेको छ भने व्हाट विल बी द फोर्स इफ द मासेस अफ one of the bodies is tripled। सुन है राम्ररी, what will be the force if the mass of one of the bodies is tripled keeping the distance between them unaltered in the first example। फर्स्ट इक्जाम्पलमा जति मैले डिस्टेन्स ल्याएको थिएँ त्यति नै डिस्टेन्स लिएको हो, तर एउटा मासलाई के गरिदिएको छु त मैले ट्रिपल्ड गरिदिएको छु। अर्को मासलाई होइन, दुईटा मास थियो हाम्रो M1 M2, दुईटैको भ्यालु थियो 200 केजी 200 केजी। एउटा मासलाई मैले ट्रिपल्ड गरिदिएँ। ट्रिपल्ड भनेको 3 गुणा त्यसको मासलाई बढाइदिँदाखेरि डिस्टेन्स अनअल्टर्ड, डिस्टेन्स मैले चेन्ज गरेको छैन। यो केसमा कति ग्राभिटेसनल फोर्स हुन्छ त झिक्नुहोस्। म रब गरेँ, मैले क्वेसन सारिनँ, फेरि म क्वेसन पढ्दैछु सुन है। इक्जाम्पल नम्बर 3, what will be the force if the mass of one of the bodies is tripled keeping the distance between them unaltered in the first example। अब इक्जाम्पल नम्बर 3 क्वेशन्स जति गर्छौ नि कन्सेप्ट त्यति बढ्दै जान्छ, त्यो क्वेशन्स गर्नु पर्यो है। अब मैले लिए यहाँ इक्जाम्पल नम्बर 3, म अर्को मार्कर लिन्छु यहाँ। अब इक्जाम्पल नम्बर 3 मा चाहिँ के भनेको छ भने फर्स्ट इक्जाम्पलमा यो M1 हो, सपोज यो M1 यो M2। फर्स्ट इक्जाम्पलमा यो थियो 200 केजी, यो पनि थियो कति 200 केजी। फर्स्ट इक्जाम्पलमा यिनीहरूको डिस्टेन्स कति थियो D = 2 मिटर। तर यो क्वेसन नम्बर 3 मा चाहिँ के भनेको छ भने एउटा मासलाई मैले के गरिदिएँ त ट्रिपल्ड गरिदिएँ, अर्को मासलाई मैले चलाएको छैन। एउटा मासलाई ट्रिपल्ड गरिदिएँ, डिस्टेन्स पनि अनअल्टर्ड छ, मैले डिस्टेन्सलाई नि चलाइनँ। एउटा मासलाई ट्रिपल्ड मतलब यो 200 केजी छ त इन्टु 3 गर्दाखेरि यो कति भयो त 600 केजी भयो हो। अब यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 हो। एउटा मास 600 केजी, अर्को मास 200 केजी, यिनीहरूको बिचको डिस्टेन्स D भनेको 2 मिटर। अब यो बेला ग्राभिटेसनल फोर्स कति हुन्छ निकाल। फर्मुला थाहा छ तिमीलाई, M1 भनेको कति 600 केजी, M2 भनेको कति 200 केजी, डिस्टेन्स D भनेको कति 2 मिटर। क्वेशन्समा यसरी सोलुसन लेख्नु अनि गिभन लेख्नु। masses of the first body M1 600 kg, mass of the second body M2 200 kg, distance between their centers D 2 meter। अब हामीलाई फोर्स निकाल्नु पर्यो। we have फोर्स को फर्मुला के कैपिटल G M1 M2 by D square। G को भ्यालु थाहा हुनु पर्यो 6.67 into 10 to the power minus 11। M1 कति छ 600 kg, M2 कति छ 200 kg डिवाइड बाई डिस्टेन्स, डिस्टेन्स कति छ 2 मिटर स्क्वायर। यो सबै भ्यालु फेरि सेम क्याल्कुलेटरमा राख्नुस्, क्याल्कुलेट गर्नुस् अनि यो भ्यालु कति आइपुग्छ त यो भ्यालु कति आइपुग्छ त यो भ्यालु आइपुग्छ 2 into 10 to the power minus 6 न्युटन। 2 into 10 to the power minus 6 न्युटन। यो हाम्रो क्वेशन्स नम्बर 3 थियो। एसीमा 2 अथवा 3 मार्क्समा यस्तो क्वेशन्सहरु सोध्छ, तर यस्तो सजिलो चाहिँ सोध्दैन, यो भन्दा अलिक टफ सोध्छ। म सबै क्वेशन्स गराउँछु। एसीमा आजसम्म सोधेको साइन्समा जति पनि समस्या छ म सबै क्वेशन्स लिन्छु। पहिला म थ्योरी कम्प्लिट गर्छु, पहिला म थ्योरेटिकल पोर्सन्सहरु कम्प्लिट गर्छु, पहिला म फर्मुलाहरु तपाईहरुलाई सिकाउँछु, फर्मुलाहरुलाई एप्लाई कसरी गर्ने, त्यो फर्मुलाको मिनिङ्स के हो, त्यो फर्मुलाबाट फिल कसरी लिन सकिन्छ। अनि फिजिक्स भनेको वास्तवमा फिल हो के। वास्तवमा म अहिले चाहिँ अब तपाईहरुलाई त यस्तो छ, यो क्लास 10 को साइन्स हो, क्लास 10 को साइन्स भनेरै हामी पढ्छौं। तर जब तपाई 11 अथवा 12 मा जानुहुन्छ, ब्याचलर लेभलमा जानुहुन्छ, यो साइन्स भन्ने जुन किताब छ नि, यो फर्दर सब डिभाइड हुँदै जान्छ। यो साइन्सबाट 4 वटा पार्ट निस्किन्छ, फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी। एस्ट्रोनोमिक मैले कुरो गरे हैन, मेनली 4 पार्ट, फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी। फेरि फिजिक्सको नि धेरै पार्ट हुन्छ, त्यहाँ मेकानिक्स हुन्छ, हिट एन्ड थर्मोडायनामिक्स हुन्छ, अप्टिक्स हुन्छ, मोडर्न फिजिक्स हुन्छ। फेरि केमिस्ट्री पनि फर्दर पार्ट हुन्छ, अर्ग्यानिक केमिस्ट्री, फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री। बोटनीमा पनि फेरि सब डिभिजन्स हुन्छ। त्यसैले क्लास 10 मा अहिले जुन म पढाइरहेको छु यो फिजिक्सको पार्ट हो वास्तवमा। अहिले तपाईहरु त क्लास 10 साइन्स भनेर पढ्नुहुन्छ, साइन्समा फिजिक्स, केमिस्ट्री, बायोलोजी, जुलोजी, बोटनी सबै यसमै मर्ज छ। तर पछि तपाई 11 12 मा जाँदाखेरि सेपरेट पढ्नु पर्ने हुन्छ। त्यति बेला तपाईलाई गाह्रो फिल हुन्छ, किनकि कन्टेन्ट अथवा सिलेबस एकदमै भास्ट भइदिन्छ त्यति बेला।
सो अहिले यदि मजाले पढ्नु भएन भने अहिले मजाले यो च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 पढ्नु भएन भने भेक्टर अथवा स्केलर क्वान्टिटीको फिल लिनु भएन भने पछि चाहिँ के भइदिन्छ त तपाईहरुलाई गाह्रो हुन्छ। सो एनओएस को च्यानलमा जब कुनै भिडियो स्टार्ट गर्नुहुन्छ मेरो एउटा सानो रिक्वेस्ट के हो, आफ्नो नोट कपी अथवा पेन लिएर बस्नु र त्यही बेला जे म पढाउँछु जे इक्जाम्पल्स म गराउँछु त्यो नोट गर्दै जानु होला। एक्जामको बेला त्यो नोट गरेको पोइन्टहरु धेरै काम लाग्छ तपाईहरुलाई, है त। यो एक्जाम्पल बुझ्नुभयो नि, यसमा त्यस्तो केही छैन। मैले 3 वटा एक्जाम्पल लिएको, तीनटै एक्जाम्पलमा एकचोटी मैले के गरे, डिस्टेन्सलाई हाफ गर्दिए, अर्कोचोटी मैले के गरे, एउटा मासलाई ट्रिपल गर्दिए, अनि तीनटै केसमा छुट्टा छुट्टै डिफरेन्टली मैले के गरे त फोर्स अफ एट्र्याक्सन सिके। यो 3 वटा न्युमेरिकल्स एकदमै बेसिक्स न्युमेरिकल थियो। यो न्युमेरिकलमा यो फर्मुला मैले कसरी युज गरे, यो फर्मुला मैले कसरी ड्राइभ गरे, यो सबै कुराहरु म भिडियो नम्बर 1 मा चाहिँ अलरेडी भनिसके हो। सार्नु है, यो न्युमेरिकल पज गरेर स्क्रिन पज गरेर यो न्युमेरिकल सार्नु होला। अब चाहिँ म नेक्स्ट न्युमेरिकल लिन्छु, त्यो चाहिँ अलिक इम्पोर्टेन्ट छ। सार्नु भयो, मेट्दै छु है म। अब म नेक्स्ट क्वेशन लिन्छु। यो नेक्स्ट क्वेशन्स अलिक इम्पोर्टेन्ट छ, अलिक ध्यान दिएर सुन्नु होला। म बिस्तारै यो क्वेशन्स पढ्छु है, सुन्नु। एन एप्पल with the mass of 200 gram falls from a tree. What is the acceleration of the apple towards the earth? What is the acceleration of the earth towards the apple? सुन्नु है, यहाँ दुईटा पार्ट छ। फर्स्ट पार्टमा सोधेको छ एप्पल को एक्सिलरेशन अर्थ को टुवार्ड्स कति हुन्छ। सेकेन्ड पार्टमा सोधेको छ अर्थ को एक्सिलरेशन एप्पल को टुवार्ड्स कति हुन्छ भनेर यो क्वेशनले सोधेको छ। एप्पल को मास 200 ग्राम दिया छ र अर्थ को मास दिया छ, अर्थ को रेडियस दिया छ। अनि यहाँ चाहिँ के भनेको छ भने नेग्लेक्टिङ हाइट अफ द ट्री। एप्पल जुन ट्रीबाट खस्या छ नि, फल भएको छ नि, त्यो ट्री को हाइटलाई यहाँ के भनेको छ त नेग्लेक्ट गर्दा हुन्छ। यो क्वेशन्स नम्बर मेरो कति हो त, क्वेशन्स नम्बर 4 हो। यो क्वेशन्समा म लेख्न सक्छु मास अफ एप्पल। मास अफ एप्पललाई मैले स्मल एम ले डिनोट गरे। यो कति दिया छ त 200 ग्राम दिएको छ। अब तपाईहरुलाई थाहा छ फिजिक्सको जुनसुकै न्युमेरिकल गर्दाखेरि हामीले सबै युनिट केमा लिनुपर्ने हुन्छ, एसआई सिस्टममा लिनुपर्ने हुन्छ। ग्राममा यदि दिएको छ भने त्यसलाई केमा कन्भर्ट गर्ने, केजीमा कन्भर्ट गर्ने। सो 200 ग्रामलाई केजीमा कसरी कन्भर्ट गरिन्छ, 200 ग्राम डिवाइड बाइ 1000। किनकि तपाईलाई थाहा छ नि 1 केजी भनेको के हो त 1000 ग्राम हो। 1 केजी भनेको 1000 ग्राम। त्यसैले 200 ग्रामलाई केजीमा कसरी डिवाइड गर्ने, डिवाइड बाइ 1000। डिवाइड बाइ 1000 गर्दाखेरि के भयो त दुईटा जिरो कट्यो, 0.2 केजी। यो चाहिँ हाम्रो के भयो त मास अफ एप्पल भयो। र मास अफ अर्थ कति दिएको छ, मास अफ अर्थ कति दिएको छ क्यापिटल एम लिए है। मास अफ अर्थ यो डाटा म लिन्छु कति छ 6 × 10⁻24 केजी। 6 × 10⁻24 केजी। अनि रेडियस अफ अर्थ कति भनेको छ, रेडियस अफ अर्थ क्यापिटल आर कति भ्यालु दिएको छ 6.4 × 10⁻6 मिटर। 6.4 × 10⁻6 मिटर। अरु युनिटहरु हामीले चेन्ज गर्नु पर्दैन है। यहाँ हेर रेडियस अलरेडी मिटरमा दिएको छ। रेडियस भनेको लेन्थ हो, लेन्थ केमा हुनु पर्छ मिटरमा हुनु पर्छ। यदि सेन्टिमिटरमा दिएको छ भने मिटरमा कन्भर्ट गर्ने, किलोमिटरमा दिएको छ भने मिटरमा कन्भर्ट गर्ने, मास यदि ग्राममा दिएको छ भने केजीमा कन्भर्ट गर्ने। अब यति भयो, ठीक। अब यहाँ यसरी बुझ्नु पर्यो, यो हाम्रो एउटा अर्थ भयो। यहाँ चाहिँ हाम्रो के छ त एउटा रुख छ, यसको एउटा हाँगा छ, हाँगाबाट यहाँ एउटा स्याउ, यो अर्थमा यो हाम्रो अर्थको सर्फेसमा एउटा रुख भयो, एप्पलको रुख भयो। यहाँबाट एउटा एप्पल, यो ट्रीको जुन हाइट छ नि यसलाई नेग्लेक्ट गर्न भनेको छ। यो हाइटसँग हामीले अहिले मतलब छैन। अब हामीले यहाँ के भनेको छ, यो एप्पल जब खस्छ नि, अब तपाईलाई थाहा होला सपोज ग्रेभिटेसनले के भन्छ, दुईटा बडीको बीचमा यदि मैले ग्रेभिटेसन फोर्स x न्यूटन यदि निकालेको छु भने त्यो x न्यूटनको मिनिङ के हो, x न्यूटनको मिनिङ हो फर्स्ट बडीले सेकेन्ड बडीलाई x न्यूटन x बलले तान्छ भने सेकेन्ड बडी नि फर्स्ट बडीलाई कति बलले तान्छ, x बलले नै तान्छ। यहाँ यो एप्पललाई
यो पृथ्वीले आफ्नो सेन्टरतिर तान्छ भने एप्पलले पनि यो पृथ्वीलाई आफ्नो सेन्टरतिर तान्छ के। यसको मतलब यो पृथ्वीले यो एप्पलमा जति फोर्स लाउँछ एप्पलले नि यो पृथ्वीमा त्यति नै फोर्स लाउँछ। दुईटा बडीको बीचमा यदि ग्रेभिटेशनल फोर्स x न्यूटन छ भने फर्स्ट बडीले सेकेन्ड बडीमा x फोर्स लाउँछ भने सेकेन्ड बडी पनि फर्स्ट बडीमा कति फोर्स लाउँछ त x फोर्स नै लाउँछ। अब यहाँ चाहिँ क्वेशनमा के भनेको छ हामीले सोध्दा व्हाट इज द एक्सिलरेशन अफ द एप्पल टुवार्ड्स द अर्थ। एप्पलको एक्सिलरेशन अर्थको टुवार्ड्स कति छ निकाल। अब हामीलाई यो फर्मुला थाहा छ फोर्स इज इक्वल टु ma। एक्सिलरेशन झिक्नु भन्दा अगाडि पहिला फोर्स झिक्नु पर्यो र यहाँ कुन फोर्स हुन्छ एप्पल र अर्थको बीचमा ग्रेभिटेशनल फोर्स। त पहिला वी हैव ग्रेभिटेशनल फोर्स F इज इक्वल टु क्यापिटल G स्मल m भनेको एप्पलको मास क्यापिटल M भनेको पृथ्वीको मास। अनि यो दुईटाको के लिन भनेको छ त अब यो दुईटाको सेन्टर हैन दुईटाको डिस्टेन्स। अब एप्पलको डिस्टेन्स अर्थको सेन्टरबाट कति हुन्छ त यति हुन्छ। यति भनेको अर्थको रेडियस हो। यति भनेको अर्थको रेडियस हो। अर्थ हो नि त यो हाम्रो अर्थको सेन्टर हो नि त यो। यति भनेको हाम्रो अर्थको रेडियस यो हाम्रो अर्थको रेडियस यो हाम्रो अर्थको रेडियस यहाँसम्म यो हाम्रो अर्थको रेडियस। तर हामीले डिस्टेन्स कहाँबाट लिनुपर्ने हुन्छ एप्पलको सेन्टरदेखि अर्थको सेन्टरसम्म। यसको मतलब यति डिस्टेन्स हामीलाई थाहा छैन। यति डिस्टेन्स भनेको के हो त यो रुखको हाइट हो हाइट अफ द ट्री हो। क्वेशनले के भनेको छ हाइट अफ द ट्री के गर नेग्लेक्ट गर। यसको मतलब हामीले डिस्टेन्स कति लिनुपर्ने हुन्छ त इक्वल टु द रेडियस अफ द अर्थ। डिस्टेन्स कति लिनुपर्ने हुन्छ त इक्वल टु द रेडियस अफ द अर्थ। त डिस्टेन्स के भयो त r स्क्वायर नै हुने भयो। अब यो मैले यति डिस्टेन्स मैले एड गरेको छैन है किनकि यति डिस्टेन्स भनेको हाइट अफ द ट्री हो किनकि एप्पल द ट्रीमै जोड्या हुन्छ हाइट अफ द ट्री र क्वेशनले के भनेको छ हाइट अफ द ट्रीलाई के गर नेग्लेक्ट गर। यदि यही एप्पलमा ठुलो टावर 2-3 किलोमिटर हाइट भएको टावरबाट फल गर्छु भने त्यो हाइटलाई हामी नेग्लेक्ट गर्न मिल्दैन किनकि अर्थ यो एप्पलको ट्रीको हाइटलाई मैले किन नेग्लेक्ट गरेँ किनकि अर्थको रेडियस कति हुन्छ लगभग 6400 किलोमिटर हुन्छ अर्थको रेडियस 6400 किलोमिटर र एप्पलको ट्रीको हाइट कति हुन्छ 2 मिटर 3 मिटर ल 4 मिटर। त्यसको अर्थको रेडियस कति रे 6400 किलोमिटर। एप्पलको हाइट कति रे मानौँ 2 मिटर। कहाँ 6400 किलोमिटर कहाँ 2 मिटर। 6400 किलोमिटरको अगाडि 2 मिटर के गर्न सक्छौँ त हामी नेग्लेक्ट गर्न सक्छौँ। त्यसैले यो हाइट अफ द ट्री के गरेका छौँ त नेग्लेक्ट गरेका छौँ। अब यो फर्मुलामा सबै भ्यालु राखौँ कति हुन्छ 6.67 into 10 to the power minus 11 भयो। मास अफ द एप्पल सानो m कति भनेको छ 0.2 kg। किन 0.2 kg किनकि 200 ग्राम दिएको छ कि ग्राम एसआई युनिट होइन ग्राम के हो त मासको CGS युनिट हो। तर हामीले न्युमेरिकल गर्दाखेरि सबै युनिटहरू केमा लिनुपर्ने हुन्छ त एसआई सिस्टममा लिनुपर्ने हुन्छ। त्यसैले मैले ग्रामलाई केमा कन्भर्ट गरेँ केजीमा कन्भर्ट गरेँ 0.2 kg लेखेँ र मास अफ द अर्थ कति छ त 6 into 10 to the power 24 kg। यो माथिको भ्यालु भयो यति र डिभाइड बाइ r स्क्वायर। r भनेको के हो रेडियस अफ द अर्थ कति छ 6.4 into 10 to the power 6 स्क्वायर। जब यो भ्यालु तपाईहरु क्याल्कुलेट गर्नुहुन्छ अनि यो भ्यालु कति आउँछ त यो भ्यालु कति आउँछ त 1.954 न्यूटन। यो भ्यालु कति आउँछ त 1.594 न्यूटन हो। अब यो फोर्सले हामी के बुझ्न सक्छौं त यो फोर्सले हामी बुझ्न सक्छौं 1.594 न्यूटनले यो पृथ्वीले यो एप्पललाई आफूतिर तानिरहेछ। इन द सेम वे एप्पलले पनि यो पृथ्वीलाई यति फोर्सले नै तानिरहेछ यति फोर्सले नै तानिरहेछ। अब एउटा कुरा यहाँ के अब्जर्भ गर्न सकिन्छ भने एप्पललाई केही सर्टेन हाइटबाट फल गर्नु एप्पल पृथ्वीतिर झरेको हामी नोटिस गर्छौं तर पृथ्वी एप्पलतिर मुभ गरेको हामी नोटिस गर्दैनौं। वास्तवमा पृथ्वी पनि एप्पलतिर मुभ हुन्छ तर एकदमै थोरै हुन्छ एकदमै नेग्लिजिबल अमाउन्टमा हुन्छ। यति थोरै हुन्छ कि त्यसलाई हामी इभन डिटेक्ट नै गर्न सक्दैनौं हामी थाहा नै पाउँदैनौं। त्यसैले हामीलाई के लाग्छ पृथ्वीतिर कुनै एप्पल फल भइराछ भने पृथ्वी कन्स्ट्यान्ट छ अथवा पोजिसनमा स्ट्याटिक छ पृथ्वी हल्ल्या छैन पृथ्वी मुभ भएको छैन हामीलाई फिल हुन्छ। तर एकदमै माइक्रोस्कोपिक लेभलमा गएर स्टडी गर्ने हो भने
पृथ्वी पनि एप्पलतिर मुभ भएको हुन्छ विथ भेरी स्मल एसिलरेसन। अब त्यो हामी एसिलरेसन निकाल्छौँ। क्वेसनमा के भनेको छ, व्हाट इज द एसिलरेसन अफ द एप्पल टुवर्ड्स द अर्थ। अब हामी एप्पलको एसिलरेसन झिक्छौँ अनि त्यसपछि अर्थको एसिलरेसन झिक्छौँ टुवर्ड्स द एप्पल। यो पोर्सन मैले मेटेँ। यो पोर्सन मैले मेटेँ। अब म के गर्छु त, एप्पलको एसिलरेसन झिक्छौँ टुवर्ड्स द अर्थ। Acceleration of apple towards earth. Acceleration of apple towards earth. तो यहाँ acceleration के लेख्न सकिन्छ, force divided by mass. Force divided by mass. के को mass? एप्पल को mass. तो कति भयो, फोर्स हाम्रो कति आछ 1.594. 1.594. मास अफ एप्पल कति छ 0.2 kg। जब यसलाई डिवाइड गर्नुहुन्छ यो आउँछ 9.77 मिटर पर सेकेन्ड स्क्वायर। यो चाहिँ एप्पलको एसिलरेसन भयो टुवर्ड्स द अर्थ। यो त अभियस कुरो हो, हामीलाई थाहा छ कुनै पनि फ्रीली फलिङ बडी यदि अर्थको सर्फेसतिर मुभ फल भइरहेछ भने त्यो कति एसिलरेसनले फल हुन्छ त, एसिलरेसन ड्यू टु ग्राभिटी। त्यो कति हो त 9.8। यो पनि 9.8 नै हो किनकि यसलाई राउन्ड अफ गर, 7 5 भन्दा ठुलो छ, यसमा एड भएर यो कति हुन्छ त एप्रोक्स 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो के हो त, एप्पलको एसिलरेसन हो टुवर्ड्स द अर्थ। अब हामी के निकाल्छौँ, अर्थको एसिलरेसन टुवर्ड्स द एप्पल। अब हामी के को एसिलरेसन निकाल्दैछौँ, अर्थको एसिलरेसन निकाल्दैछौँ टुवर्ड्स के रे एप्पल। फर्मुला त्यही हो, फोर्स डिवाइड बाई। अब यति बेला मास के को लिनु पर्यो त, अर्थको मास लिनु पर्यो। फोर्स कति छ हामीसँग, सेम 1.594। मास अफ अर्थ कति छ, मास अफ अर्थ कति छ 6 × 10⁻24 kg। ओहो 6 × 10⁻24 kg हो भनेको इनर्मस एमाउन्ट अफ मास हो। अब हेर हामीलाई फोर्स कति छ 1.594, एकदमै थोरै भ्याल्यु, एकदमै स्मल भ्याल्यु। यसलाई म यत्रो ठुलो भ्याल्युले डिभाइड गर्दाखेरि जुन एसिलरेसन हाम्रो आउँछ एकदमै कम आउँछ, एकदमै नेग्लिजिबल आउँछ। त्यसैले हामी अर्थको एसिलरेसन टुवर्ड्स द एप्पल फिल गर्दैनौँ। इट मिन्स अर्थ एप्पलतिर मुभ भएको हामी डिटेक्ट नै गर्न सक्दैनौँ। मुभ हुन्छ तर एकदमै कम हुन्छ। यसको भ्याल्यु यदि डिभाइड गर्ने हो भने कति आउँछ 3.25। यसको भ्याल्यु कति आउँछ 3.25 × 10⁻, 3.25 × 10⁻25 kg। यहाँ हेर त एकचोटि 3.25 × 10⁻25 kg -25 kg छ। यो एसिलरेसन एकदमै, मैले के लेखेँ केजी लेखेँ हैन, केजी त हुँदैन, के हुन्छ त मिटर पर सेकेन्ड स्क्वायर। एसिलरेसनको युनिट के हो, मिटर पर सेकेन्ड स्क्वायर। यसको मतलब अर्थको एसिलरेसन टुवर्ड्स द एप्पल कति रहेछ त 3.25 × 10⁻25 kg। माइनस छ यहाँ, एकदमै कम एसिलरेसन हुन्छ अर्थको टुवर्ड्स द एप्पल। यही कारणले गर्दाखेरि हामी त्यसलाई डिटेक्ट नै गर्न सक्दैनौँ, हामी त्यसलाई फिल नै गर्न सक्दैनौँ। तर वास्तवमा अर्थ नि एप्पलतिर मुभ भएको हुन्छ। वास्तवमा अर्थ पनि एप्पलतिर के भएको हुन्छ त, केही न केही एकदमै सानो एसिलरेसनले मुभ भएको हुन्छ। किनभने दुईटै बडीमा लाग्ने ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन के हो त, सेम हो। अस्तिको फर्स्ट भिडियोमा मैले भनेको थिएँ ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन इज अलवेज एट्र्याक्टिभ इन नेचर। तर इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ एट्र्याक्टिभ एज वेल एज रिपल्सिभ नै हुन सक्छ। तर ग्राभिटेसनल फोर्स चाहिँ सधैँ के हुन्छ त, एट्र्याक्टिभ इन नेचर हुन्छ। अब यो न्युमेरिकल मैले एउटा यो कुन बुकको रिफरेन्स ल्याएको छु भने एउटा रिफरेन्स बुक चाहिन्छ मलाई। म 10 क्लासहरुको लागि मेन कुन बुक राम्रो हुन्छ एउटा भिडियो नै बनाउँछु, सर्ट भिडियो। यो मेरो एउटा रिफरेन्सको बुक हो। यही बुकको वरिपरि मसँग 3-4 वटा बुक छ, 3-4 वटा पब्लिकेसनको बुक छ। यही बुकको वरिपरि घुमेर अथवा एक्जाममा सोधेका क्वेशन्सहरु म गराउँछु। अब चाहिँ आउँछ स्पेशल फिचर्स अफ ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्सको स्पेशल फिचर्सहरु। यो क्वेशन्स बुझ्नुभयो कि नै? पज गरेर बुझ्न कोसिस गर्नु है। मैले क्वेशन्स 3-4 चोटी भनेको छु, क्वेशन्स पज गरेर सुन्नु अनि यो क्वेशन्स
एकचोटि आफैले गर्नु अनि बुझिन्छ इम्पोर्टेन्ट क्वेशन्स हो यस्तो खालको क्वेशन्स एसईमा सोध्ने चान्स छ म मेटे है पाउज गरेर टिप्न सक्नुहुन्छ हस् अब चाहिँ म यसमा स्पेशल फिचर्स अफ ग्रेभिटेशनल फोर्स अब ग्रेभिटेशनल फोर्सको स्पेशल फिचर्सहरु के हुन् त्यो हामी बुझौं स्पेशल फिचर्स अफ ग्रेभिटेशनल फोर्स यसको स्पेशल फिचर्सहरु के हो म वन बाइ वन डिस्कस गर्छु तपाईहरुलाई The gravitational force between light bodies is extremely small and hence such a small force is not felt in practice. However, it becomes notable in case of massive bodies. अब यहाँ हेर gravitational force को फर्मुला के थियो capital G m1 m2 by d square यसको मतलब अब यहाँ हेर यो gravitational force सँग यो masses m1 m2 को प्रोडक्ट के छ डाइरेक्टली प्रोपोर्शनल यसको मतलब m1 m2 को प्रोडक्ट को भ्यालु यदि बढ्छ भने फोर्स पनि के हुन्छ बढ्छ यो भ्यालु यदि बढ्यो भने फोर्स पनि के हुन्छ बढ्छ किनकि डाइरेक्टली प्रोपोर्शनल हो यो डिभाइड को साइन भन्दा माथि यदि कुनै क्वान्टिटी छ भने त्यसलाई न्युमेरेटर भन्छौं र यो भन्दा मुनि छ भने डिनोमिनेटर भन्छौं यस्तो खालको छ भने फोर्स चाहिँ डिस्टेन्स सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ डिनोमिनेटरमा भएको क्वान्टिटी सँग इन्भर्सली प्रोपोर्शनल हुन्छ भने न्युमिनेटरमा भएको क्वान्टिटी सँग न्युमिनेटरमा त यो g नि छ g के हो युनिभर्सल ग्रेभिटेशनल कांस्टेंट यसको भ्यालु हामी चेन्ज गर्न सक्दैनौं यो त एज इट इज हुने भो भ्यालु हामी के को चेन्ज गर्न सक्छौं m1 र m2 को भ्यालु चेन्ज गर्न सक्छौं त्यसैले यदि m1 र m2 को भ्यालु बढ्छ भने फोर्स पनि के हुन्छ त बढ्छ सिमिलरली डिस्टेन्स को भ्यालु यदि बढ्छ भने फोर्स के हुन्छ घट्छ यदि डिस्टेन्स को भ्यालु बढ्छ भने ग्रेभिटेशनल फोर्स के हुन्छ त घट्छ अब स्पेशल फिचर्स अफ ग्रेभिटेशनल फोर्स को 1 मा चाहिँ के भन्छ भने यदि बडीहरुको मासेसहरु एकदमै कम छ भने फोर्सलाई यो ग्रेभिटेशनल फोर्स को भ्यालु पनि एकदमै कम आउँछ मासेसहरु एकदमै कम छ भने यो फोर्सेस को भ्यालु के हुन्छ एकदमै कम आउँछ यो एकदमै कम छ भने फोर्स को भ्यालु के हुन्छ एकदमै कम आउँछ किनकि डाइरेक्टली प्रोपोर्शनल हो त्यसैले तपाई आफ्नो फ्रेन्ड को एक्जाम्पल लिनुहुन्छ तपाईको सपोज साथीको मास छ 40 केजी तपाईको आफ्नो शरीरको मास छ 40 केजी तपाई एक अर्काबाट 2 मिटर डिस्टेन्समा पर यदि उभिनु भएको छ भने त्यति बेला तपाई फोर्स क्याल्कुलेट गर्नु यो फर्मुला लाएर फोर्स एकदमै थोरै आउँछ यहाँ एक्जाम्पल लिने हो भने सपोज यू एन्ड योर फ्रेन्ड हैव द मास अफ 40 kg and both were standing at a distance of 1 meter from each other अब 1 मिटर अब मास कति भन्ने छ यहाँ एकछिन बुझौं सपोज तपाई यो तपाई हो यस तपाईको मास 40 केजी यो तपाईको फ्रेन्ड यसको मास नि 40 केजी र तपाईहरुको बीचको डिस्टेन्स 1 मिटर अब यहाँ फोर्स निकाल्नु त कति हुन्छ 6.67 into 10 to the power minus 11 मास कति छ 40 केजी into 40 केजी डिस्टेन्स कति छ 1 मिटर को स्क्वायर यो भ्यालु जब क्याल्कुलेट गर्नुहुन्छ तपाईको भ्यालु आउँछ 1.067 into 10 to the power minus 7 न्यूटन हामीले ध्यान दिनुपर्ने कुरा यहाँ छ कि यहाँ हेर्नु अगाडिको भ्यालु त जेरी आउन सक्छ तपाई 50 केजी लिएर गर्नु डिस्टेन्स 2 मिटर 4 मिटर राख्नु तर लास्ट को जुन आन्सर आउँछ नि यो -7 ले गर्दाखेरि यो फोर्स एकदमै कम भयो तपाई र तपाईको साथीको बीचमा यो फोर्स के भयो त एकदमै कम भयो फोर्स त छ तर एकदमै कम म्याग्निट्युड को फोर्स त्यहाँ एक्ट भइराछ जसले गर्दाखेरि तपाईलाई त्यो फोर्स फिल गर्न नि के हुन्छ त गाह्रो हुन्छ सपोज यहाँ मेरो रेकर्डिङ रुम भयो म छु यहाँ मेरो क्यामेरा छ मेरो लाइटिङ डिभाइस छ सबैले एक अर्कालाई तानिराछ तर त्यो तान्ने फोर्स एकदमै कम भएको कारणले गर्दाखेरि म उता शिफ्ट भएको छैन अलिअलि त मेरो बडी शिफ्ट हुन खोज्छ तर एकदमै कम अमाउन्टमा जसलाई म डिटेक्ट नि गर्न सक्दिन यो चाहिँ ग्रेभिटेशनल फोर्स को स्पेशल फिचर्स 1 थियो स्पेशल फिचर्स 1 मा चाहिँ के यदि मासेसहरु सानो छ भने ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन के हुन्छ त
सानो हुन्छ। तर मासेसहरू ठुलो छ। यदि हेभेनली बडीहरूको कुरो गर्ने हो भने, प्लानेट सेटेलाइट्सहरूको कुरो गर्ने हो भने, सेटेलाइट्स अथवा प्लानेट्सहरूको मास के हुन्छ त धेरै ठुलो हुन्छ, धेरै हेभी मास हुन्छ, म्यासिभ बडी हो उनीहरू। हाम्रो पृथ्वीको नि मास के छ त एकदमै बढी छ। सो यदि मासेसहरू बढ्दै गयो भने त्यही अनुसार सिग्निफिकेन्टली रूपमा उनीहरूको बिचमा गुरुत्वाकर्षण बल भनौँ अथवा ग्राभिटेसनल फोर्स अफ एट्र्याक्सन भनौँ त्यो नि के हुन्छ त बढ्दै जान्छ। अब अर्को कुरो पढौँ हामी ग्राभिटी। ग्राभिटी भन्ने कुरो त मैले फर्स्ट भिडियोमै भनिदिइसके हो, त्यही पनि आज चाहिँ अलिकति फेरि ग्राभिटीको इन्ट्रोडक्सन गर्छु। ग्राभिटी र ग्राभिटेसनमा के फरक छ? वास्तवमा ग्राभिटी भनेको ग्राभिटेसनको एउटा स्पेसल केस हो। ग्राभिटेसन भनेको कुनै पनि दुईटा बडीको बिचमा आकर्षण हुन्छ, कुनै पनि दुईटा बडीले एक अर्कालाई केही फोर्सले तान्छ, त्यसलाई हामी के भन्छौँ त ग्राभिटेसन भन्छौँ। तर त्यही दुईटा बडी मध्ये एउटा बडी यदि हेभेनली बडी छ भने त्यति बेला हामी ग्राभिटेसन नभनेर ग्राभिटी भन्छौँ। कुनै पनि दुईटा बडीको बिचमा एट्र्याक्टिभ फोर्स छ भने द्याट इज कल्ड ग्राभिटेसन। ग्राभिटेसन इज द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडिज लाइङ अन द सर्फेस अफ द अर्थ, लाइङ अन दिस युनिभर्स भन्न सकिन्छ। ग्राभिटेसन इज द फोर्स अफ एट्र्याक्सन बिट्विन एनी टू बडिज लाइङ अन द सर्फेस अफ द अर्थ और लाइङ अन दिस युनिभर्स एनीवेयर। तर ग्राभिटी भन्न बित्तिकै त्यो दुईटा बडी मध्ये एउटा बडी चाहिँ के हुनु पर्यो त हेभेनली बडी हुनु पर्यो। हेभेनली बडी जस्तै अर्थ, मुन, जुपिटर, स्याटर्न यस्ताहरू हेभेनली बडी यदि छ भने त्यति बेला हामी ग्राभिटी भन्ने कुरो गर्छौँ। अर्थको ग्राभिटी हुन्छ, जुपिटरको ग्राभिटी हुन्छ, मुनको ग्राभिटी हुन्छ, मार्सको ग्राभिटी हुन्छ, स्याटर्नको ग्राभिटी हुन्छ। जति पनि हेभेनली प्लानेट छ सबैको के हुन्छ त ग्राभिटी हुन्छ। ग्राभिटी र ग्राभिटेसनमा बुझ्नुपर्ने एउटा मात्र के कुरा छ भने ग्राभिटेसन चाहिँ सबैमा एप्लाई हुने भयो, तर ग्राभिटी चाहिँ ग्राभिटेसनको एउटा स्पेसल केस मात्र भयो। ग्राभिटीमा के हुन्छ त दुईटा बडी मध्ये एउटा बडी हेभेनली बडी हुनै पर्यो, तर ग्राभिटेसनमा चाहिँ कुनै दुईटा बडीको बिचमा फोर्स अफ एट्र्याक्सन हुन सक्छ। अब ग्राभिटी अफ द अर्थ भन्नाले के बुझिन्छ? हाम्रो जुन यो अर्थ हो, यो अर्थ एउटा हेभेनली बडी हो। अर्थको सर्फेसमा कुनै पनि बडीले यदि फल गरिदियो भने त्यो बडी हाम्रो अर्थको सर्फेसतिर मुभ हुन्छ। किनकि अर्थले त्यसलाई आफूतिर तान्छ। त्यस्तै जुपिटरमा मैले कुनै बडीलाई फल गराएँ, त्यो बडी नि जुपिटरको सर्फेसतिर मुभ हुन्छ। किन? जुपिटरले पनि त्यसलाई तान्छ। सो त्यहाँ नि ग्राभिटी अफ द जुपिटर भयो, यता अर्थको केसमा ग्राभिटी अफ द अर्थ भयो। यो फर्स्ट पोइन्ट बुझ्नुभयो। अब म नोट बनाउँदै जानु है भाइ बहिनीहरू, नोट बनाउँदै जानु पर्यो आफ्नो। जुन बेला भिडियो हेर्दै हुनुहुन्छ आफ्नो नोट कपी, आफ्नो डट पेन, आफ्नो फोन अथवा ल्यापटप आफ्नो साथमा राखेर एट वन्स एकै टाइममा पुरै भिडियो कम्प्लिट गर्नु होला। यो होइन कि आधी भिडियो आज गरेँ, आधी भिडियो भोलि गर्छु, आधी भिडियो कहिले गर्छु थाहा छैन, यस्तो चाहिँ नगर्नु होला है। ग्राभिटी इज merely a special case of gravitation in which there is involvement of a heavenly body। दुईटा बडी मध्ये फेरि म भन्दैछु, कुनै पनि दुईटा बडीको बिचमा एट्र्याक्सन छ भने द्याट इज कल्ड ग्राभिटेसन। सुन्नु है, कुनै पनि दुईटा बडीको बिचमा एट्र्याक्सन छ भने द्याट इज कल्ड ग्राभिटेसन। त्यो दुईटा बडी मध्ये एउटा बडी यदि अर्थ छ र अर्को बडी कुनै जेनी हुन सक्छ, एप्पल, मान्छे अथवा बल, तर अर्को बडी चाहिँ फर्स्ट बडी जेनी हुन सक्छ। ग्राभिटेसनमा चाहिँ के हुन्छ भने दुईटै बडी जेनी हुन सक्छ, बल हुन सक्छ, दुईटा, एउटा पृथ्वी र एउटा मुन हुन सक्छ। ग्राभिटेसन कुनै पनि दुईटा बडीमा एप्लाई हुन्छ। जस्तो म छु यहाँ, मेरो क्यामेरा छ, क्यामेराले नि मलाई तानिरहेछ, म नि क्यामेराले तान्दैछु, यो हाम्रो ग्राभिटेसनल फोर्स हो। म छु, मेरो चेयर छ, चेयरले नि मलाई तान्दैछ, म नि चेयरलाई तान्दैछु। म छु, मेरो बोर्ड छ, बोर्डले नि मलाई तान्दैछ, म नि बोर्डलाई तान्दैछु। यो के भयो त ग्राभिटेसन भयो। तर दुईटा बडी मध्ये यदि मैले एउटा बडीलाई अर्थलाई बनाउँछु, सपोज यहाँ अर्थ छ, अर्थले नि मलाई तानिरहेछ, अदरवाइज म यहाँ हुँदैन थिएँ, म त एयरमा फ्लाइ गरिरहेको थिएँ या म स्पेसमा हुन्थेँ, तर म त स्पेसमा छैन, म अर्थको सर्फेसमा छु। त्यसैले यो चाहिँ ग्राभिटी अफ द अर्थ भयो। यो ग्राभिटीले मेरो चेयरलाई तानेर राखेको छ, यो ग्राभिटी अफ द अर्थ हो।
बुझ्नुभयो नि कुनै दुईटा बडी मध्ये एउटा बडी यदि हेभेनली बडी छ भने त्यति बेला ग्राभिटी भन्ने कुरो आउँछ र दुईटा बडी मध्ये कुनै पनि हेभेनली बडी छैन भने त्यहाँ चाहिँ ग्राभिटेसन भन्ने कुरो आउँछ। अब एउटा कुरो तपाईहरुलाई थाहा होला, अब यो चाहिँ ग्राभिटी भयो। अब यति बेला अर्थले तान्छ कि तान्दैन? तान्छ। यो बडीलाई अर्थले आफूतिर सेन्टरतिर तान्यो, यो बडीले नि यो अर्थलाई आफूतिर तान्यो। यति बेला चाहिँ के आउँछ त? ग्राभिटी आउँछ। ग्राभिटी आउन बित्तिकै के बुझ्नु पर्यो भने दुईटा बडी मध्ये एउटा बडी हेभेनली बडी हुनै पर्यो। अब यहाँ एउटा अर्को कुरो भन्छु तपाईहरुलाई, एउटा इन्ट्रेस्टिङ पोइन्ट के छ भने हाम्रो नेपाल र अमेरिका छ नि, हाम्रो पृथ्वीको ठ्याक्कै डायगोनली अपोजिट पर्छ के नेपाल र अमेरिका। सपोज मानौं यो मेरो पृथ्वी हो, यो पृथ्वीको सेन्टर हो। सपोज यो नेपाल भयो भने ठ्याक्कै यसको डायगोनली अपोजिट यहाँ चाहिँ अमेरिका पर्छ है। सपोज यो नेपाल भयो, यता नेपालमा एउटा मान्छे पृथ्वीमा उभिरहेछ, यो मान्छे पृथ्वीमा उभिरहेछ। अमेरिकामा एउटा मान्छे, यो अमेरिका भयो, अमेरिकामा एउटा मान्छे यो नै पृथ्वीतिर मुभ भइरहेछ। अब यसो हेर्दाखेरि हामीलाई के लाग्छ, नेपालमा जुन मान्छे पृथ्वीमा उभिरहेछ यसको टाउको चाहिँ कता छ त? बाहिरपट्टि, मतलब टुवार्ड्स द स्काई। यहाँ त स्काई छ नि त, भिजुअलाइज गर्नु है कुरोहरुले। यहाँ त स्काई छ, टुवार्ड्स द स्पेस, टुवार्ड्स द एटमोस्फियर यसको टाउको हुने भयो। अनि अमेरिकामा जुन मान्छे छ यसको नि टाउको कता हुने भयो त? टुवार्ड्स द स्काई अथवा टुवार्ड्स द एटमोस्फियर। खुट्टा चाहिँ दुईटैको के छ त? पृथ्वीमै छ। अब यसरी हेर्दाखेरि यो मान्छे अब पृथ्वी घुम्दा घुम्दै यो मान्छे यहाँ आइपुग्छ। यो मान्छे लड्नु पर्यो नि, तर वास्तवमा त लड्दैन। किन लड्दैन? किनभने यो पृथ्वीले यो दुईटालाई आफ्नो सेन्टरतिर यसरी तानेर राखेको हुन्छ। यही चाहिँ ग्राभिटीको इम्पोर्टेन्स हो। ग्राभिटीले के गर्छ त? आफ्नो वरिपरि जति पनि कुराहरू छन् त्यसलाई आफूतिर तानेर राख्छन्। जस्तै हाम्रो पृथ्वीको वरिपरि के छ? एटमोस्फियर छ। एटमोस्फियर के को कारणले हो त? पृथ्वीको ग्राभिटीको कारणले। यदि पृथ्वीमा ग्राभिटी नभइदिएको भए पृथ्वी पनि मुन जस्तो हुन्थ्यो, किनकि मुनको ग्राभिटी एकदमै कम छ। पृथ्वीको तुलनामा मुनको ग्राभिटी 1/6 टाइम्स हो। मुनको ग्राभिटी पृथ्वीको ग्राभिटी भन्दा 1/6 टाइम्स हो। यसको मतलब यदि कोही मान्छे पृथ्वीको सर्फेसमा 1 मिटर उफ्रिन्छ भने त्यही मान्छे मुनको सर्फेसमा कति उफ्रिन्छ? 6 मिटर उफ्रिन्छ। बुझ्नुभयो नि? किनकि मुनको ग्राभिटी पृथ्वीको ग्राभिटी भन्दा 6 गुणा के छ त? कम छ। र नेपाल र अमेरिकाको मान्छेहरू, नेपाल र अमेरिकाको पोजिसन्स ग्लोबमा हेर्ने भने डायगोनली अपोजिट हुँदा हुँदै पनि मान्छेहरू यसरी लड्दैनन्, किनभने पृथ्वीको ग्राभिटीको कारणले गर्दाखेरि यो दुईटै मान्छेलाई होल्ड गरेर राख्ने काम गर्छ। कसले त? पृथ्वीले। अब यसमा कुरो चाहिँ के छ भने अझै मजाले के बुझ्न सकिन्छ भने यसमा अझै बुझ्नुपर्ने कुराहरू केही छैन। अब ग्राभिटी कसरी झिक्ने त? कुनै पनि वास्तवमा ग्राभिटीको भ्यालु कसरी झिक्ने त? ग्राभिटीको भ्यालु केमा डिपेन्ड गर्छ त? ग्राभिटी भनेको मेरो पोइन्ट हो वास्तवमा एसिलेसन ड्यू टु ग्राभिटी हो। र एसिलेसन ड्यू टु ग्राभिटी के हो म बिस्तारै भन्दै जान्छु टाइम आएपछि। ग्राभिटीको फर्मुला हो, यसको फर्मुला अहिले लेख्दै गर्नु होला, gm/r²। र यो g के हो? एक्सिलरेसन ड्यू टु ग्राभिटी। एक्सिलरेसन ड्यू टु ग्राभिटी। जी के हो त? एक्सिलरेसन ड्यू टु ग्राभिटी। क्यापिटल जी के हो त? युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट। क्यापिटल एम भने के हो त? मास अफ द हेभेनली बडी है, मास अफ द सानो बडी हैन, मास अफ द हेभेनली बडी अथवा प्लानेट। र आर भने के हो त? रेडियस अफ द प्लानेट अथवा रेडियस अफ द हेभेनली बडी। सपोज मलाई अर्थको ग्राभिटी झिक्नु पर्यो भने अर्थको ग्राभिटी मतलब एक्सिलरेसन ड्यू टु ग्राभिटी। अर्थको ग्राभिटी झिक्नु पर्यो भने कसरी झिक्ने? यही फर्मुला लाउनु पर्यो। जी कति छ? 6.67 × 10⁻⁻11। पृथ्वीको मास कति हो? अघिको न्युमेरिकलमा मैले युज गरेको थिएँ, मास यहाँ राख। पृथ्वीको रेडियस कति हो? 6400 किलोमिटर। यसलाई मिटरमा कन्भर्ट गर इन्टु 1000 होल स्क्वायर। यति गर्दाखेरि यो भ्यालु कति आउँछ? एप्रोक्स 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यसको मतलब अर्थको ग्राभिटी कति छ त? 9.8 मिटर पर सेकेन्ड स्क्वायर। तपाईहरु अर्थको मास र रेडियस चाहिँ याद गर्नु होला है, सजिलो हुन्छ पछि
तर याद गर्नु पर्दैन, क्वेसनमा मेन्सन हुन्छ। त्यही पनि अर्थको चाहिँ रेडियस कति हुन्छ अर्थको 6400 किलोमिटर र मास कति हुन्छ म नि बिर्सेँ, अघि न्युमेरिकलमा मैले हेरेको थिएँ। मास अफ द अर्थ कति हुन्छ? मास अफ द अर्थ हुन्छ 6 × 10⁻24 केजी। 6 × 10⁻24 केजी। यो सबै भ्यालु राख्नुस्, आन्सर कति आउँछ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अर्थको एसिलेसन ड्यू टु ग्राभिटी कति हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। मुनको कसरी झिक्ने? मुनको मास र रेडियस थाहा छ भने मुनको झिक्न सक्छौँ। जुपिटरको कसरी झिक्ने? जुपिटरको रेडियस र मास थाहा छ भने जुपिटरको नि हामी ग्राभिटी झिक्न सक्छौँ। तर एउटा डाटा तपाईँ के याद गर्न सक्नुहुन्छ भने यहाँ जुपिटरको जुन साइज छ नि अर्थको साइज भन्दा लगभग 319 गुना बढी छ के। यो फर्मुलामा हेर्नुस्, यो फर्मुला जुन छ F = Gm1m2 बाई हैन एकछिन मैले के गरे, यो फोर्सको हैन G को फर्मुला लेख्दिन्छु। G को फर्मुला के हो? क्यापिटल G m/r²। यदि मास बढ्ने हो भने G को भ्यालु नि बढ्छ। रेडियस घट्ने हो भने G को भ्यालु के हुन्छ? बढ्छ, किनकि रेडियससँग G इन्भर्सली प्रोपोर्सनल। माथि यो डिभाइड को साइन भन्दा माथिसँग यताको क्वान्टिटी डाइरेक्टली प्रोपोर्सनल हुन्छ भने डिभाइड को साइन भन्दा, यो कुरो म उतापट्टि सायद देखिएन होला हजुरहरूलाई, म यहाँ लेख्छु यो कुरो। G = क्यापिटल G m/r²। यो डिभाइड को साइन भन्दा जुन क्वान्टिटी माथि छ, मजाले सुन्नु है, यो डिभाइड, किनकि मैले थुप्रै इन्स्टिट्युटमा पढाएको छु, म्याक्सिमम विद्यार्थीलाई के कन्फ्युजन हुन्छ डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली प्रोपोर्सनल बुझ्दैनन् के कुराहरू। मैले यो पर्सनली फिल गरेको कुराहरू हो। साना बच्चाहरू सुरुको क्लासमा बुझे हुँदैनन्, 10 मा प्रब्लम हुन्छ। आज सुन्नुस्, यहाँ यो डिभाइडको साइन भन्दा माथि जुन क्वान्टिटी छ नि, डिभाइडको साइन भन्दा माथि कुन क्वान्टिटी छ? क्यापिटल G र क्यापिटल M छ। क्यापिटल G के हो? युनिभर्सल ग्रेभिटेसनल कन्स्ट्यान्ट। यसको भ्यालु चेन्ज गर्न मिलेन। हामी के को भ्यालु चेन्ज गर्न सक्छौँ? मासको भ्यालु चेन्ज गर्न सक्छौँ। यदि मास बढ्यो भने G नि बढ्छ, मास यदि घट्यो भने G नि घट्छ। किन? डाइरेक्टली प्रोपोर्सनल। डाइरेक्टली प्रोपोर्सनलको मिनिङ के? एउटा बढ्दाखेरि त्यो नि बढ्ने, अर्को घट्दाखेरि अर्को नि घट्ने। तर यो रेडियससँग के हुन्छ त? यो G, किनकि यो डिभाइड साइनको मुनि छ, यो रेडियससँग G के हुन्छ? इन्भर्सली प्रोपोर्सनल। रेडियस बढ्यो भने G घट्छ, रेडियस घट्यो भने G बढ्छ। यो धेरै यहाँ गीत रिपिटिङ भयो, तर मैले भन्नुपर्ने कुरो तपाईहरु बुझ्नुभयो कि नै? यो कुरो बुझ्नु है। तर एकदमै सिम्पल कुरो छ, मैले कतिचोटि भने। ठीक छ, कन्सेप्ट क्लियर गर्दै जानु पर्यो, डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनलहरु कसरी गर्ने। तर मैले यहाँ बुझाउन खोज्ने चाहिँ कुरो के हो भने जुपिटरको साइज पृथ्वीको साइज भन्दा, या जुपिटरको मास भनौं, साइज भनेको मास 319 गुना बढी छ। तैपनि जुपिटरको ग्राभिटी चाहिँ पृथ्वीको ग्राभिटी भन्दा 2 टाइम्स मात्रै बढी छ रे। किन यस्तो? यसको रिजन छ, किनकि मास धेरै बढ्यो भने G नि धेरै बढ्नु पर्ने हो। तर जुपिटरको जुन रेडियस छ नि पृथ्वीको रेडियस भन्दा 11 गुना मात्रै ठुलो छ के। about due to its larger radius about 11 times the earth को रेडियस भन्दा जुपिटरको रेडियस 11 गुना मात्रै बढी छ। यसको मतलब यो अलिकति मात्रै बढी भयो, 11 टाइम्स बढी भयो। यसको मतलब यो घट्छ कि घट्दैन? घट्छ। मासले गर्दाखेरि यो बढ्यो, रेडियसको कारणले गर्दाखेरि यो घट्यो। तर एज अ होल हेर्ने हो भने पृथ्वीको ग्राभिटी भन्दा जुपिटरको ग्राभिटी 2 टाइम्स मात्रै बढ्यो। क्वेशन सोध्छ है तपाईहरुलाई, एक्जाममा यदि क्वेशन सोध्यो ल, जुपिटरको साइज, जुपिटरको मास पृथ्वीको मास भन्दा 319 गुना बढी भए तापनि यसको ग्राभिटी किन 2.5 गुना मात्रै बढी छ अथवा 2.5 टाइम्स मात्रै बढी छ एज कम्पेयर टु द ग्राभिटी अफ द अर्थ भनेर क्वेशन आयो भने तपाईहरुले के लेख्नु पर्यो? यहाँ जुपिटरको साइज 319 गुना भयो, ठीक छ, तर जुपिटरको रेडियस चाहिँ
पृथ्वीको रेडियस भन्दा 11 टाइम्स बढी भएको कारणले गर्दाखेरि रेडियस बढ्यो, g को भ्यालु चाहिँ के हुन्छ, घट्छ। मासको कारणले गर्दा g को भ्यालु बढ्यो, रेडियस बढ्दाखेरि g को भ्यालु घट्यो, तर नेट चाहिँ कति आयो त 2.5 टाइम्स मात्रै आयो। यदि रेडियस नै घट्दिएको भए, सपोज रेडियस पृथ्वीको रेडियस भन्दा घट्दिएको भए, त्यो बेला चाहिँ जुपिटरको ग्राभिटीको भ्यालु चाहिँ के आउँथ्यो त, पृथ्वीको कम्पेरिजनमा धेरै बढी आउँथ्यो, धेरै बढी आउँथ्यो। यस्तो कुरोहरू बुझ्नुभयो। अब यस्तो कुरोहरू बुझिसकेपछि अब ग्राभिटी र यस्तो कुरो बुझिसकेपछि ग्राभिटी र ग्राभिटेसनमा के फरक छ भन्नु। ल ग्राभिटी र ग्राभिटेसनमा के फरक छ भन्नु। तब मैले भनेको थिएँ ग्राभिटेसन भनेको कुनै पनि दुईटा बडीको बीचमा एट्र्याक्सन फोर्स हो, एउटा डिफरेन्स, र ग्राभिटी भनेको त्यो दुईटा बडी मध्ये एउटा बडी हेभेन्ली बडी हुनु पर्यो। यो फर्स्ट डिफरेन्स हो। के हो डिफरेन्स? फर्स्ट डिफरेन्स के भने मैले, ग्राभिटेसन चाहिँ ग्राभिटी र ग्राभिटेसनमा डिफरेन्स भन्दैछु है म। ग्राभिटेसनमा के त कुनै पनि दुईटा बडीको बीचमा यदि एट्र्याक्टिभ फोर्स छ भने त्यो बडीमा मास पक्कै, विदाउट मास त कुनै बडी एक्जिस्ट गर्दैन। कुनै पनि दुईटा बडीको बीचमा एट्र्याक्टिभ फोर्स छ भने द्याट इज ग्राभिटेसन। र त्यो दुईटा बडी मध्ये एउटा बडी यदि हेभेन्ली बडी छ, द्याट इज अर्थ अथवा कुनै प्लानेट छ भने त्यति बेला जुन एट्र्याक्टिभ फोर्स हुन्छ द्याट इज ग्राभिटी। ग्राभिटीमा चाहिँ हेभेन्ली बडी अथवा प्लानेटको इन्भल्भमेन्ट हुनै पर्यो। अर्को डिफरेन्स हामी के भन्न सक्छौँ ग्राभिटी र ग्राभिटेसनमा, ग्राभिटेसन इज अ युनिभर्सल फोर्स। ग्राभिटेसन इज अ universal force but gravity is not. Why? Because gravity is the case of gravitation. Gravitation is the universal force. सुनाइ राम्ररी, gravitation is the universal force but not the gravity because gravity is the case of gravitation. अब यति भइसकेपछि यहाँ फेरि सानसाना न्युमेरिकल्सहरु आयो। त्यो न्युमेरिकल्स नि एकदमै सजिलो छ, म फेरि भन्छु। सार्नु पर्ने छ के यहाँ छ भने सार्नु होला, पाउज गरेर सार्नु होला है। म रब गरे। अब चाहिँ हामी फेरि यसमा न्युमेरिकल सेक्सन आयो अकर्डिङ टु माई बुक, किनकि मैले बुकलाई रिफर गरेको छु। यो बुकमा हुने सबै कुरो फ्री अफ कस्ट म तपाईहरुलाई डेलिभर गर्छु। तपाईहरुको एउटा मात्रै ड्युटी के हो, पढिदिनु पर्यो। अहिले रातिको 1:15 बज्दैछ, बिहान हुने बेला भइसक्यो, केही छैन, हामी पढ्दैछौँ। हाम्रो साथीहरुले सुतिरा होला तर म यहाँ मेहनत गर्दैछु। कसको लागि त? तपाईहरुको लागि। किन? नेपाललाई अगाडि बढाउनु छ। दुईटा ठुलठुलो देशको बीचमा हाम्रो सानो देश नेपाल उताबाट पनि थिच्छ यताबाट पनि थिच्छ। उनीहरु दुईटै देश इन्डिया र चाइना सबै थोकमा अगाडि छन्, टेक्नोलोजी, मेन पावर, स्किल। हामी नेपाल किन अगाडि बढेका छैनौं? ड्यू टु द एजुकेसन। एजुकेसन इज द मोस्ट पावरफुल वेपन। शिक्षा चाहिँ सबभन्दा शक्तिशाली हतियार हो है। अब कस्तो एजुकेसन त? क्वालिटी एजुकेसन। नेपालमा अहिले पनि क्वालिटी एजुकेसन छैन। नेपाल अनलाइन स्कुलको मोटिभ नै त्यही हो, सबै पढुन्, सबै अगाडि बढुन्। अहिले नि हामी रुरल एरियामा गाउँतिर जाने हो भने थुप्रै स्टुडेन्ट्स हामी हेर्न सक्छौं जसलाई पढ्न मन छ तर सोर्स छैन, पैसा छैन। अब सबै मान्छे त ठुलठुला बोर्डिङ स्कुलमा प्राइभेटमा त पढाउन सक्दैनन् नि आफ्नो सानसाना बच्चा, सानसाना नानीहरूलाई। अब गभर्नमेन्ट स्कुलको पढाइ तिमीहरूलाई थाहा नै छ। त्यसैले अब त्यस्ता विद्यार्थीहरू अब जसलाई पढ्न इच्छा छ त्यो हाम्रो एनओएस च्यानलमा जोइन गरेर मजाले पढ्न सक्नुहुन्छ। तपाईहरुलाई केही अप्ठ्यारो छ भने हाम्रो च्यानलको नम्बर हामी दिन्छौँ, पछि भिडियोको तल हामी हाल्दिन्छौँ। त्यो नम्बर नेपाल अनलाइन स्कुलको नम्बरमा सम्पर्क गरेर आफ्नो क्युरियोसिटी, आफूलाई नआएको क्वेशन्स अथवा केही हुन्छ नि, अब यो करियर गाइडेन्सका कुराहरू, सर म के गर्नु, अब यति पढिसके, अब कुन बाटो मैले चुज गर्दा राम्रो हुन्छ, त्यो सबै कुराहरू हामीसँग तपाईँ सेयर गर्न सक्नुहुन्छ। वी आर फ्री टु गिभ योर आन्सर्स, हैन? ठिक छ। अब हामी न्युमेरिकल्स लिन्छौँ। फेरि यो न्युमेरिकल सार्दा ओर्दा मेटाउँदा टाइम कन्ज्युम हुन्छ। म न्युमेरिकल्स पढ्छु, तपाईँ मजाले सुन्नु होला।
अनि क्वेशन्स के भन्छ भने द अर्थ हैज द मास अफ 6 into 10 to the power 24 kg and its radius is 6380 kilometer. What will be the gravity of the earth to a body of mass 1 kg on the surface of the earth? अर्थ को सर्फेस में एउटा 1 kg को मास राख्या छ रे। अर्थ को सर्फेस में 1 kg को मास राख्या छ रे। अब अर्थ को ग्रेभिटी सोध्दै छ कति छ त के हो त त्यो फोर्स अफ एट्र्याक्सन सोध्न खोजे। अर्थ को यहाँ रेडियस दिएको छ, अर्थ को यहाँ मास दिएको छ। अर्थ को मास सोलुसन गरे मैले क्वेशन्स, यो क्वेशन्स नम्बर 1 भयो। फेरि पढिदिन्छु म क्वेशन। क्वेशन्स नम्बर 1 ले के भन्छ द अर्थ हैज द मास अफ 6 into 10 to the power 24 kg। अर्थ को मास कति हो मैले क्यापिटल एम लिए अर्थ को मास को लागि 6 into 10 to the power 24 kg and the radius r कति छ 6380 किलोमिटर 6380। अब यहाँ मैले भने त अघि डिस्टेन्स केमा लिनु पर्यो मिटरमा, किलोमिटरलाई मिटरमा कसरी कन्भर्ट गर्ने थाहा छ नि। यहाँ 1000 मिटर इक्वल्स टु 1 किलोमिटर यो कुरा थाहा हुनु पर्यो। त 6380 लाई जब हामी 1000 ले मल्टिप्लाई गर्छौं यो केमा गइदिन्छ त मिटरमा गइदिन्छ। अब क्वेशन्स ले के सोधेको छ व्हाट विल बी द ग्राभिटी अफ द अर्थ टु अ बडी अफ मास 1 kg। अलि घुमाइदिया छ है। व्हाट विल बी द ग्राभिटी अफ द अर्थ अन द मास 1 kg। यसको मतलब पृथ्वीले त्यो 1 kg को मासलाई कति फोर्सले तानिरहेछ। ग्राभिटी भने के हो त फोर्स अफ एट्र्याक्सन हो। फोर्स अफ एट्र्याक्सन अफ अर्थ टुवर्ड्स एनी बडी लाइङ अन इट्स सर्फेस और लाइङ अन इट्स एटमोस्फियर। पृथ्वीले कुनै बडीलाई कति फोर्सले तान्दैछ त्यही त्यो बडीको ग्राभिटी हो के। वास्तवमा त्यसलाई नि हामी वेट भन्छौं। वेट अफ द बडी इज x न्यूटन। यसको मतलब के सपोज दैट बडी कुनै पनि बडी पृथ्वीको सर्फेसमा छ रे हैन, कुनै पनि बडी पृथ्वीको सर्फेसमा छ र त्यो बडीको वेट x न्यूटन छ। यसको मतलब के व्हाट डु यु मीन बाइ दिस। क्वेशन सोध्न सक्छ है, अलिक ट्रिकी एसीमा क्वेशन सोध्न सक्छ। कुनै पनि बडीको वेट x न्यूटन छ यसको मतलब के। यसको मतलब भयो त्यो बडीलाई त्यो पृथ्वीले आफ्नो सेन्टरतिर x न्यूटन फोर्सले तानिरहेछ। अब यो क्वेशन्समा के भनेको छ व्हाट विल बी द ग्राभिटी अफ द अर्थ टु अ बडी अफ मास 1 kg। यसको मतलब फोर्स झिक भन्दैछ। ग्राभिटी भनेको के हो त ग्राभिटी र ग्राभिटेशन्स एउटै कुरो हो, तर ग्राभिटी चाहिँ ग्राभिटेशनको एउटा केस मात्र हो। ग्राभिटेशन्समा कुनै पनि दुईटा बडीको इन्भल्भमेन्ट हुन सक्छ, तर ग्राभिटीमा चाहिँ त्यो दुईटा बडी मध्ये एउटा बडी हेभेनली बडी हुनु पर्यो। त फोर्स के हो क्यापिटल जी क्यापिटल एम। यो 1 kg को बडी को मास लाई मैले सानो एम माने, क्यापिटल एम स्मल एम र यिनीहरुको डिस्टेन्स। अब यो बडीलाई अर्थकै सर्फेसमा राखेको छ त डिस्टेन्स कति भयो रेडियस कति छ हामीसँग 638 1 2 3 4 10 को पावर 4 स्क्वायर। यो भ्यालु राख्नु सबै। जी को भ्यालु कति 6.67 into 10 to the power -11। मास अफ द अर्थ कति माथि छ 6 into 10 to the power 24 kg। स्मल बडी को मास कति 1 डिवाइड बाइ डिस्टेन्स कति छ 638 into 10 to the power 4 को स्क्वायर। अब यसलाई फेरि के गर्नु पर्यो क्याल्कुलेटरमा राख्नु पर्यो, भ्यालु झिक्नु पर्यो। र क्याल्कुलेटरमा राखेर भ्यालु झिकेर कति आउँछ त भ्यालु 9.8 न्यूटन। भ्यालु कति आउँछ त 9.8 न्यूटन। यो भ्यालु त अब्भियस हो नि, यो हामीलाई थाहा थियो। अब म तपाईलाई ट्रिक भन्छु यो भ्यालु 9.8 न्यूटन कसरी आयो। अब हेर्नु यो सार्नु है पहिला। त यो पृथ्वीले कति फोर्सले यो 1 kg बडीलाई तान्छ त 9.1 न्यूटनले तान्छ। अब यो कुरो म बुझाउँछु तपाईहरुलाई। यो क्वेशन सारिसक्नु भयो ल। अब म बुझाउँछु। अब यहाँ हेर्नु यो जुन मैले फर्मुला लेखे यसलाई म यहाँ रब गर्छु है, यहाँ रब गर्छु। हेर्नु यो फर्मुला जुन लेखे जी एम यो चाहिँ क्यापिटल एम यो चाहिँ स्मल एम बाइ आर स्क्वायर। यति जुन छ नि यति यो के को फर्मुला हो जी को फर्मुला हैन। सानो जी को फर्मुला मैले के लेखेको थिए क्यापिटल जी क्यापिटल एम बाइ आर स्क्वायर। र सानो जी भनेको के हो एसिलेसन ड्यू टु ग्राभिटी। र एसिलेसन ड्यू टु ग्राभिटी के को लागि हुन्छ हेभेनली बडी को लागि हुन्छ। यो भनेको सानो जी। त फोर्स भनेको के भयो एमजी। र यही फोर्सलाई हामी के भन्छौं त वेट भनेको एमजी पनि हो के, वेट भनेको एमजी। अब हेर्नु
अब यही फर्मुलालाई हामी यसरी एप्लाई गरौँ, यही फर्मुलालाई यसरी एप्लाई गरौँ ल। पृथ्वीको मास र रेडियस तपाईलाई थाहा छ, पृथ्वीको मास र रेडियस थाहा भइसकेपछि पृथ्वीको एक्सिलरेसन ड्यू टु ग्राभिटी हामी झिक्न सक्छौँ gm/r²। g पनि कन्स्ट्यान्ट हुने भयो, पृथ्वीको मास क्यापिटल M कन्स्ट्यान्ट हुने भयो, पृथ्वीको रेडियस कन्स्ट्यान्ट हुने भयो। यो सबै भ्यालु हाल्दा g को मान कति आउँछ 9.8 आउँछ फर द अर्थ। अर्थको लागि सानो g को मान कति हो 9.8 मीटर पर सेकेन्ड स्क्वायर। क्वेशनले के भनेको थियो, व्हाट विल बी द ग्राभिटी अफ द अर्थ अन अ 1 kg बडी, व्हाट विल बी द ग्राभिटी अन द अर्थ अन 1 kg बडी। यसको मतलब पृथ्वीले त्यो 1 kg मास भएको बडीलाई कति फोर्सले तान्छ, यसको मतलब वेट अफ दैट बडी। मैले अघि भनेको थिएँ कुनै पनि बडीको वेट x न्यूटन छ, यसको मतलब पृथ्वीले त्यसलाई x न्यूटन फोर्सले तानिरहेछ, त्यही नै वेट हो। हामी वेट कसरी निकाल्न सक्छौँ, m कति भनेको छ अघि, बडीको m कति भनेको छ सानो m 1 kg भनेको छ, मैले लेखेको छैन है, यहाँ लेखिदिए। सानो m भनेको बडीको मास 1 kg भनेको छ, m 1 kg राख। पृथ्वीको लागि g कति हो 9.8, आन्सर कति आयो 9.8 न्यूटन। यसरी नै हामी गर्न सक्छौँ है त। क्वेशन्स बुझ्नु भयो नि। अब अर्को क्वेशन्स है, क्वेशन्स नम्बर 2, 2, 3 अनि इफेक्ट अफ ग्राभिटी गरेपछि 3-4 लेक्चरमा यो हाम्रो फर्स्ट च्याप्टर मजाले नै कम्प्लिट हुन्छ। अनि यो च्याप्टर कम्प्लिट भइसकेपछि हामी एसईमा सोधेका इम्पोर्टेन्ट क्वेशन्सहरू लगभग 10-12 सालको इम्पोर्टेन्ट क्वेशन्सहरू हामी यही च्यानलमा कम्प्लिट गर्छौँ, म नै गराउँछु है त। यो क्वेशन्स बुझ्नुभयो, यो क्वेशन्समा केही छैन। ग्राभिटी र वेट भनेको उयो, व्हाट विल बी द ग्राभिटी अफ द बडी। सपोज म कसैले सोध्यो व्हाट विल बी द ग्राभिटी अफ द अर्थ अन योर बडी, सपोज अन माई बडी, तो मेरो मास कति, सपोज मानौँ 70 kg 75 kg इन्टु 9.8 भने के हो अर्थको एक्सिलरेसन ड्यू टु ग्राभिटी, दुईटैलाई मल्टिप्लाई गर्दाखेरि ग्राभिटी अफ अर्थ अन माई बडी निकाल्न सकिन्छ। त्यो क्वेशन्स एकदमै सिम्पल क्वेशन्स जति गर्यो कन्सेप्ट त्यति क्लियर हुँदै जान्छ। फिजिक्स भनेको त्यस्तो पार्ट हो, यसमा मात्रै किताब पढेर हुँदैन, प्र्याक्टिस चाहियो कि मेन कुरो। प्र्याक्टिस जति गर्यो कन्सेप्ट त्यति राम्रो हुँदै जान्छ। अब यसमा म सेकेन्ड क्वेशन्स लिन्छु। सेकेन्ड क्वेशन्सले के भनेको छ भने, क्वेशन्स नम्बर 2 सेकेन्ड क्वेशनले के भनेको छ भने द मास अफ द मून इज, अब मूनको मास भनेको छ है, द मास अफ द मून इज रेडियस इज द मास अफ द मून इज 7.2 into 10 to the power 22 kg and radius 1.7 into 10 to the power 6 meter। यो एक्जाम्पल 2 है, यो क्वेशन नम्बर 2। अर्को क्वेशन्स गर्दैछु सुन्नु है। द मास अफ द मून इज, यहाँ मूनको कुरो चल्दैछ र मूनको मास कति भनेको छ त, मास अफ द मून क्यापिटल M कति भनेको छ त 7.2 into 10 to the power 20 kg एन्ड मूनको रेडियस क्यापिटल R कति भनेको छ त 1.7 into 10 to the power 6 मिटर। यहाँ नोट गर्नुपर्ने कुरो के, मास केजी मा दिएको छ एसआई युनिटमा, ओके, डिस्टेन्स मिटर मा दिएको छ, ओके। अरु what will be the force of gravity of the moon to a body of mass 1 kg on the surface of the moon। के सेम क्वेशन्स हो, डिफरेन्स यति छ, अघिको क्वेशन्समा अर्थ दिएको थियो, अहिले मून दिएको छ। तब ग्राभिटी अफ द मून झिक्नु पर्यो। ग्राभिटी अफ द मून फर्मुला के हो, कैपिटल G कैपिटल M by r²। कैपिटल G को भ्यालु राख 6.67 10 to the power -11। मास अफ द मून राख 7.2 into 10 to the power 22 kg। रेडियस अफ मून राख 1.7 into 10 to the power 6 को स्क्वायर। यो सल्भ गर्दाखेरि कति आउँछ भ्यालु, यो सल्भ गर्दाखेरि भ्यालु आउँछ 1.67 न्यूटन। यो 1.67 के को हो त, यो 1.67 के को हो, यो ग्राभिटी अफ द मून हो। 1.67 के हो त, ग्राभिटी अफ द मून हो। मून को ग्राभिटी यति छ।
अब क्वेशनले के भनेछ, व्हाट विल बी द फोर्स अफ ग्रेभिटी अफ द मून टु अ बडी अफ मास 1 kg। 1 kg मा फोर्स अफ ग्रेभिटी अफ द मून कति हुन्छ? यसको मतलब त्यो 1 kg बडी को वेट सोधेको छ। Therefore weight of the 1 kg body, 1 kg बडी को वेट भनेको के हो? वेट को फर्मुला मैले के भनेको थिएँ? mg, सानो m कति भनेको छ? 1 kg को वेट कति हुन्छ? 1 into g कति छ? 1.67 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 1.67 न्यूटन। यसको मतलब के भयो? मूनको सर्फेसमा यदि मैले 1 kg कुनै बडी मैले राखे, मतलब सपोज यो मेरो मून हो, यो मूनको सर्फेसमा मैले 1 kg कुनै बडी राखे, यसको कति छ मास? 1 kg छ। 1 kg बडी मैले मूनको सर्फेसमा राख्दाखेरि यो मूनले यो 1 kg लाई कति फोर्सले तान्छ त? 1.67 फोर्सले तान्छ। र यो 1.67 के हो त? यो सानो बडीको के हो त? वेट हो अन द सर्फेस अफ द मून, है त। त कुनै बडीको वेट निकाल्नु पर्यो भने mg गर्नु पर्यो र g चाहिँ त्यो बडी कुन प्लानेटमा छ त्यसको राख्नु पर्यो। यदि वेट अफ अ बडी अन द अर्थ, सपोज वेट अफ बडी 2 kg अन द अर्थ सर्फेस निकाल्नु पर्यो भने mg गर्नु पर्यो। g को ठाउँमा के लिनु पर्यो त? 9.8 लिनु पर्यो, किनभने अर्थको केसमा एसिलेसन ड्यू टु ग्रेभिटी कति छ त? 9.8 छ। मूनको सर्फेसमा कुनै पनि बडी सपोज 2 kg बडीको वेट झिक्नु पर्यो भने त्यति बेला नि हामी mg नै गर्छौं, तर त्यो केसमा g को ठाउँमा के राख्नु पर्यो त? 1.67 राख्नु पर्यो, किनभने मूनको ग्रेभिटी कति हुन्छ त? मूनमा एसिलेसन ड्यू टु ग्रेभिटी कति हुन्छ त? 1.67 हुन्छ। अब यो क्वेशन्सलाई तपाईं अर्को तरिकाले गर्न सक्नुहुन्छ, सिम्पल तरिका। यो तरिका बुझ्नुभयो नि? वेट अफ द बडी भनेकै त्यो बडीलाई त्यो प्लानेटले कति फोर्सले तान्या हो। यसलाई अर्को तरिकाले कसरी गर्न सकिन्छ? सिधै तपाईं फोर्स निकाल्दिनु के, सिधै फोर्स निकाल्नु। फोर्स भनेको अब यो मून र यो बडीको बीचमा कति फोर्स हुन्छ, त्यही जति फोर्स हुन्छ त्यही नै यो बडीको वेट हो, फोर्स जी को। तो फोर्स इज इक्वल टू कैपिटल G कैपिटल M by R square 6.67 into 10 to the power minus 11। कैपिटल M mass of the K moon 22 kg। स्मॉल m mass of यो सानो बडी स्मॉल m कति छ? 1 kg डिवाइड बाय यिनीहरुको बीचको डिस्टेंस कति छ? चट्ट यो रेडियस अफ द मून को बराबर। रेडियस अफ द मून कति हो? 1.7 into 10 to the power 6 को होल स्क्वायर। यो सबै गर्नु तपाईको आन्सर कति आउँछ त? 1.67 न्यूटन। सेम आन्सर आयो है। र एउटा कुरा तपाईले के बुझ्नु पर्यो भने पृथ्वीको ग्रेभिटी एसिलेसन ड्यू टु ग्रेभिटी कति हुन्छ? म यहाँ लेख्छु। याद गर्नुपर्ने कुराहरु है यो। सानो g को भ्यालु अर्थ को लागि कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर। तर यही सानो g को भ्यालु मून को लागि कति हुन्छ? 1.67 मिटर पर सेकेन्ड स्क्वायर। तपाई के गर्नु? यो दुईटै भ्यालुलाई डिवाइड गर्नु। g अफ अर्थ डिवाइड बाय g अफ मून। 9.8 डिवाइड बाय 1.67 गर्दाखेरि यो एप्रोक्स 6 टाइम्स आउँछ के 5 point समथिङ आउँछ, त्यो भनेको 6 टाइम्स हो। यही कारणले मैले भनेको थिए मून को ग्रेभिटी चाहिँ अर्थ को ग्रेभिटी भन्दा 6 गुना के हुन्छ त? कम हुन्छ। पृथ्वीको सर्फेसमा कुनै पनि मान्छेले कुनै पनि अब्जेक्टलाई 1 मिटर सम्म लिफ्ट गर्न सक्छ भने, अथवा तिमी पृथ्वीको सर्फेसमा 1 मिटर उफ्रिन्छौ भने, तिमीलाई यदि मैले मूनमा लगेर छोड्दिए भने तिमी 6 मिटर उफ्रिन्छौ त्यहाँ। किनकि पृथ्वीको ग्रेभिटी के हुन्छ त? 6 गुना कम हुन्छ। या तिमी यहाँ 10 केजी उठाउँछौ भने पृथ्वी यो मूनको सर्फेसमा तिमी 60 केजी उठाउँछौ। यही यो कुराहरु। अब यहाँ आजको लागि एउटा लास्ट यो भिडियोको लागि एउटा लास्ट क्वेशन्स हामी आज लिन्छौं। त्यसपछि हामी अर्को भिडियोमा हेरौँला।
धेरै लेन्थी हुन्छ भिडियो 1 आवर्स आई थिंक भयो। अब आजको लागि एउटा लास्ट क्वेशन्स हामी हेरौं। क्वेशन्स नम्बर 3 क्वेशन्स नम्बर 3 अलिक म पढ्छु, तपाई मजाले सुन्नु है। द मास अफ अ हेभेनली बडी इज 1/3 अफ द मास अफ द अर्थ। अर्थ को मास भन्दा एउटा हेभेनली बडी को मास के छ त 1/3 छ, यसको मतलब 3 गुना कम छ, 1/3। एन्ड इट्स रेडियस इज जस्ट हाफ अफ द रेडियस अफ द अर्थ। If the stone weighs 200 Newton on the earth surface, find its weight on the heavenly body। एउटा हेभेनली बडी छ रे, त्यो हेभेनली बडी को मास पृथ्वी को मास भन्दा 1/3 टाइम्स छ रे, मतलब 3 गुना कम छ रे। र रेडियस पनि के छ त, रेडियस पनि हाफ छ रे। पृथ्वी को रेडियस को के छ त, हाफ छ रे। पृथ्वी को सर्फेसमा एउटा बडी को वेट चाहिँ 200 न्यूटन छ भने, पृथ्वी को सर्फेसमा एउटा बडी को वेट 200 न्यूटन छ भने, त्यो हेभेनली बडीमा त्यो बडी को वेट, त्यो हेभेनली बडीमा त्यो बडी को वेट कति हुन्छ त्यो निकाल। र अघि मैले भने थिए वेट भनेको के हो त, त्यही फोर्स अफ एट्र्याक्सन हो। फर्मुला के हो वेट को, mg नि हो। र वेट को फर्मुला के हो, यो नि हो, वेट को फर्मुला हो mg। र यो सानो g को फर्मुला के हो, by r² into m। हेर त यो फोर्स को फर्मुला हो कि हैन। वेट भनेको mg र mg भनेको g क्यापिटल M स्मल m by r²। यति क्यापिटल G क्यापिटल M by r² भनेको g भयो, यो सानो m भयो। यसको मतलब वेट निकाल अथवा ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन निकाल, कुरो के हो उही हो। अब यहाँ निकाल्नु पर्यो। अब यति कुरो बुझिसकेपछि कति विद्यार्थी वेट भनेपछि ओहो कस्तो गाह्रो क्वेशन सोध्या होला भनिदिन्छन् के। फोर्स भनेको नि सजिलो हुन्छ, वेट भन्दै पनि के किन सोध्या जस्तो हुन्छ। वेट भनेको नि फोर्स नै। अब अर्थ को केस यहाँ बनाम। फर्स्ट केस फर अर्थ। अर्थ को लागि अर्थ को मास कति छ रे, m छ रे। अर्थ को रेडियस कति छ रे, r छ रे। र अर्थमा एउटा बडी को वेट कति छ रे, 200 न्यूटन छ रे। यो अर्थ को लागि भयो। अब हेभेनली बडी, कुनै एउटा हेभेनली बडी जे नि हुन सक्छ यो। अब यो हेभेनली बडी को जुन मास मैले m डैश भने नि, यो 1/3 अफ मास अफ द अर्थ छ के। यो हेभेनली बडी को मास m डैश मैले डिनोट गरे। यो m डैश चाहिँ यो पृथ्वी को मास भन्दा 1/3 छ रे। र यसको रेडियस r डैश चाहिँ पृथ्वी को रेडियस को के छ त, हाफ छ रे। पृथ्वी को रेडियस को के छ रे, हाफ छ रे। अब यो हेभेनली बडीमा त्यही बडी को वेट कति हुन्छ, W2 g को हामीलाई थाहा छैन। अब हामीले झिक्नु पर्यो। अब हामीले के गर्नु पर्यो त, झिक्नु पर्यो। अब यहाँ हेर त, यो वेट भनेको के हो त, mg हो। यसलाई म के लेख्न सक्छु, यसलाई के लेख्न सकिन्छ, क्यापिटल G क्यापिटल M बाई r² इन्टु स्मल m। यो स्मल m के हो त, यो स्मल m के हो त, यो मास अफ द सानो बडी। क्यापिटल G M बाई r² इन्टु स्मल m। स्मल m भनेको मास अफ द सानो बडी। क्वेशन्स लेखिदिनु पर्छ। क्वेशन्स मैले भनिसके, मैले यस्तो फर्मेटमा लेख्छु क्वेशन्स लेख्नु पर्छ मलाई लाग्दैन। क्वेशन्स यही नै हो। पृथ्वी को मास m, पृथ्वी को रेडियस r, एउटा सानो बडी राखेको छ जसको वेट 200 न्यूटन हो। यसको नि केही न केही वेट त होला नि। वेट भनेको mg हो। m र g लाई मल्टिप्लाई गरेर 200 न्यूटन छ त सानो m त केही न केही त भ्यालु त होला नि, त्यही सानो m यहाँ हो। यो इक्वेसन मैले 1 लेखे। र यहाँ W1 भनेको 200 न्यूटन छ, यहाँ मैले 200 न्यूटन लेख्न सक्छु। यसलाई मैले इक्वेसन 1 बनाए। अब यता पनि त्यही फर्मुला लाउनु पर्यो। यहाँ नि म लेख्न सक्छु W2 इक्वल्स टु mg डैश। किन मैले g लेखिन, किनभने g चाहिँ के को लागि हो त, अर्थ को लागि हो। र यो हेभेनली बडी अर्कै बडी भइसकेपछि यसको लागि g त अर्कै हुन्छ। सपोज जुपिटर छ भने g डैश के हो त, जुपिटर को के हो त, जुपिटर त यो हैन, किनकि जुपिटर
को मास धेरै हुन्छ सपोज यो मानौँ यो कुनै अर्कै हेभेनली बडी हो त्यसको ग्राभिटी कति हो त जी ड्यास हो यसको फर्मुला हामी के लेख्न सक्छौं क्यापिटल जी यो जी ड्यास को फर्मुला के क्यापिटल जी अनि यो बडीको मास कति हो m/3 यो बडीको gm/r² यो बडीको रेडियस कति r/2 को स्क्वायर इन्टु सानो मास m यो मैले यसरी लेखे अब यसलाई सल्भ गर्दाखेरि कसरी लेख्न सकिन्छ gm/m यो 3 यहाँ आउने भो r² यहाँ आउने भो यो 2 को स्क्वायर भएर 4 माथि जानु भो यो मैले लेखेको बुझ्नु भो यो g क्यापिटल M सानो m यहाँ आउने भो यो 3 डिनोमिनेटरमा गयो यो r²/4 4 लाई पल्टाउँदाखेरि 4 माथि जाने भो यो भयो यो चाहिँ हाम्रो इक्वेशन्स 2 भयो यो चाहिँ हाम्रो इक्वेशन्स 2 भयो अब चाहिँ म के गर्छु यो चाहिँ हाम्रो W2 भयो हामीलाई W2 जिका भन्दै छ एकछिन मैले रब गरे है सार्नु भयो नि सबै सार्नु पज गरेर म एकछिन रब गर्छु यसलाई अब म के गर्छु इक्वेशन्स 1 लाई इक्वेशन्स 2 ले के गर्छु त डिवाइड गर्छु इक्वेशन्स 1 कति छ 200 डिवाइड बाइ यता 200 छ नि त 200 डिवाइड बाइ या 200 मैले गाह्रो भयो W1 पहिला लेख्छु W1 डिवाइड बाइ यो हाम्रो W2 हो W1 को भ्यालु कति छ G क्यापिटल M स्मल m बाइ r² यसको भ्यालु कति छ G क्यापिटल M स्मल m इन्टु 4 बाइ 3r² मेटे म यो काम छैन यिनीहरुको अब यो भयो अब यसलाई के गर्नु पर्यो त सल्भ गर्नु पर्यो G क्यापिटल M स्मल m बाइ r² इन्टु अब यो माथि जान्छ 3r² बाइ G क्यापिटल M स्मल m इन्टु 4 यो क्यान्सल r क्यान्सल के हुने भयो त 3/4 यता के छ त W1 बाइ W2 W1 को भ्यालु कति थियो अघि 200 न्यूटन W2 को भ्यालु कति थियो थाहा छैन झिक्नु पर्ने हो अब यहाँबाट W2 को भ्यालु झिक्नुहोस् therefore W2 equals to 4 into 200 by 3 यति गरेर सल्भ गर्नुस् जति भ्यालु आउँछ त्यति नै न्यूटन हो सल्भ गर्नुस् है पहिला आफू नै सल्भ गर्नु पर्यो 4/3 into 200 यति गर्दाखेरि भ्यालु चाहिँ कति आउँछ त 266.67 न्यूटन यसको मतलब त्यो प्लानेटमा त्यो हेभेनली बडीमा वास्तवमा त्यो सानो बडीको वेट कति रहेछ त 266.67 न्यूटन रहेछ अब वेट बढ्यो कि बढेन बढ्यो नि पृथ्वीको केसमा वेट कति थियो 200 यसमा कति छ 266.67 किन होला त यो वेट चाहिँ किन बढ्यो अब एकछिन यहाँ डिस्कस गरौँ सानो g को फर्मुला के gm/r² यो हेभेनली बडीको मास कति छ त पृथ्वीको मास भन्दा 3 गुणा कम छ र रेडियस कति छ त पृथ्वीको रेडियस भन्दा हाफ छ मास चाहिँ यहाँ हेर है मास कम भयो भने g पनि के हुन्छ त कम हुन्छ रेडियस कम भयो भने g के हुन्छ त बढ्छ रेडियस कम भयो भने g के हुन्छ त बढ्छ तर यहाँ मास धेरै कम भयो m/3 छ मास धेरै कम भयो त्यसैले g पनि धेरै कम भयो रेडियस हाफ मात्रै भएको छ रेडियस थोरै कम भयो g थोरै बढ्यो एकचोटी g घट्यो एकचोटी g बढ्यो घटबढ हुँदाखेरि नेट g को मान सुन है किनकि W2 वेट जुन निकाल्छौं यो mg ड्याश हो यो सानो m त कन्स्टेन्ट हुने हो सपोज सानो मास त्यो बडीको मास 1 kg अथवा 1.5 kg थियो भने
पृथ्वीको केसमा पनि 1.5 केजी, त्यो हेभेन्ली बडीको केसमा पनि 1.5 केजी। यो सानो एमसँग त हामीलाई सरोकार भएन किनकि यो कन्स्ट्यान्ट हो। हामीलाई सरोकार केसँग छ त जी ड्यासको भ्यालुसँग छ, किनकि हाम्रो वेट बढ्या छ नि त। वेट किन बढ्या छ त यहाँबाट बुझ्न सकिन्छ। मास 3 टाइम्स घट्या छ, मास धेरै घट्यो, मास धेरै घट्यो, मास घटेपछि जी पनि घट्नु पर्यो। जी घट्दाखेरि यो भ्यालु 200 भन्दा कम आउनु पर्थ्यो, तर त्यही टाइममा रेडियस हाफ भएको कारणले गर्दाखेरि फेरि जी को भ्यालु बढ्यो। एज अ रिजल्ट हाम्रो वेट पनि के हो त बढ्यो। यो चाहिँ हाम्रो क्लास 10 फोर्स भन्ने च्याप्टर 1 को भिडियो नम्बर 2 थियो। आज यो भिडियो हामी यहीँसम्म गर्छौँ। नेक्स्ट भिडियो धेरै चाँडो आउँछ हाम्रो यही च्यानलमा। तपाईहरुको काम के हो, फर्स्ट भिडियो प्लस सेकेन्ड भिडियो हेर्नु होला र मैले भिडियोमा भनेका कुराहरू पज गरेर त्यो नोट डाउन गर्दै जानु पर्यो। किनकि मेरो बानी कस्तो छ, म धेरै क्वेशन्सहरू लेखाउँदिन, किनकि क्वेशन्स त किताबमा अलरेडी छ नि, तपाईहरुसँग नि किताब छ, सबै क्वेशन्स छ त्यहाँ। तर मेन प्रब्लम के हो, त्यो क्वेशन्स पढेर हामी बुझ्दैनौँ त्यो क्वेशन्स कसरी सल्भ गर्ने, न्युमेरिकल्सहरूलाई सल्भ गर्दाखेरि कस्तो टेक्निकहरू एप्लाई गर्ने त्यो तपाईहरुलाई थाहा हुँदैन। त्यो सबै टेक्निकहरू म क्लियर गर्छु। तर म क्वेशन्स जब भनिरह हुन्छु नि यहाँ क्यामेराको अगाडि बोर्डमा नलेखिकन जब भनिरह हुन्छु त्यति बेला क्वेशन्स तपाईहरु मजाले सुन्नु होला है त। यति भन्दै हस्, धन्यवाद। यो च्यानल हेर्दै गर्नु होला र आफ्नो साथीहरु भाइहरुमा शेयर पनि गर्नुपर्छ, बेला बेला गर्दै गर्नु होला है त। यति भन्दै आजको भिडियो म यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।